निरन्तर रूपमा चलिरहन्छ, खोजी गरिराख्नुपर्छ। अनि भनिन्छ नि ज्ञान गङ्गाको अन्त्य कहिल्यै हुँदैन। त्यसकारणले गर्दा हामीले सिकेर कहिल्यै सकिँदैन। हामी केही सिक्छौँ एक चरणमा, फेरि अर्को चरणमा केही सिक्छौँ चरणबद्ध रूपमा। यो हाम्रो अभियान जुगल चौतारीको एउटा छत्रछायामा मङ्सिरको सुरुवातदेखि नै सुरु गरेर अनुसन्धानमा आफूसँग भएका केही ज्ञान गुणका कुराहरू बाँडौँ अनि केही हाम्रा विद्वान मित्रहरूलाई यो प्रक्रियामा सामेल गराएर केही ज्ञान गुणका कुराहरू बाँड्न लगाउँ र ज्ञान आर्जन गर्न इच्छुक हुनुहुने आदरणीय विद्वान मित्रहरूसँग केही उहाँहरूसँग केही ज्ञानका कुराहरू लियौँ, सेयर गरौँ, सिकाउँ र यो प्रक्रियामा एउटा इँटा थपौँ भन्ने मानेमा हामीले सुरु गरेको क्लास आज 15औं सेसनमा पुगेको छ। आजको 15औं सेसनमा रिसर्च ट्रेन्ड इन नेपाल भनेर एउटा विषय राखेका थियौँ। त्यो विषयमा भरपुर नलेज दिनका लागि साह्रै लामो समयदेखि यस्तै यो अनुसन्धानका कक्षाहरू सुरु गर्नुभएको। अझ भन्नुपर्दा उहाँकै प्रेरणाबाट हामीले यो सुरुवात गरेको हो। यो रहस्य पनि आज म खोल्न चाहन्छु। अनि यसभन्दा अघिल्लो एउटा अनौपचारिक छलफलमा सरले भन्नुभएको थियो मैले 91वटा क्लास सञ्चालन गरेँ अहिलेसम्म भनेर। अनि यसभन्दा पछि कति थपियो त्यो सरकै मुखबाट सुन्न पाइन्छ होला। अनि उहाँले 91 क्लास सञ्चालन भइसकेको छ मेरो नेतृत्वमा भनिराख्दा, अनि हामी भर्खर बामे सर्दै गरेकोले पनि 15औं क्लास आज सुरु गर्दैछौँ भन्ने खालको कुरा यहाँहरू समक्ष सेयर गर्न एउटा सगौरव खुसी साथ सेयर गर्न पाएका छौँ। सुरुवात बिस्तारै हुन्छ, प्रत्येक कुरा सानैबाट विकसित हुँदै जाने कुरा हो। हाम्रो यो एउटा पहिलो प्रयास पनि हो। यो कोर्सलाई चाहिँ हामीले बेसिक लेभलमा अहिले सुरु गरौँ र त्यसभन्दा पछि एडभान्स लेभलमा कसरी जान सकिन्छ छलफलकै माध्यमद्वारा हामी अगाडि बढौँला भन्ने हिसाबले सुरु गरेका थियौँ। र यसका लागि एक खालको कोर्स डिजाइन पनि हामी आफैले गरेर केही सीमित साथीहरूको सरसहयोगमा आफैले गरेर यो क्लास चाहिँ अगाडि बढ्दै गएको छ। यहाँ हामी अलिकति एकाडेमिकल्ली म्यानेज गर्ने खालको 5-6 जनाको टिम छ, जसमा अघि सरिताजी एकछिन अगाडिसम्म पनि बोल्दै हुनुहुन्थ्यो। हस्त पण्डित हुनुहुन्छ, बालकृष्ण देउजा हुनुहुन्छ, विनोद नेपाल हुनुहुन्छ, गोकर्ण घेवाली हुनुहुन्छ, त्यस्तै सहयोगी साथीहरू अरू पनि हुनुहुन्छ थुप्रै, मैले यतिखेर सबैको नाम लिन सकिनँ भने। प्रविधिमा निरन्तर साथ दिइराख्नु भएको हाम्रो निराजन पराजुलीजी हुनुहुन्छ। यहाँहरूकै सहयोगमा हामी यो सेसन्सको करिब उत्तरार्धतिर आइपुगेका छौँ। यसभन्दा पछाडि फेरि कसरी अगाडि बढ्ने यहाँहरूकै सल्लाहमा अगाडि बढ्ने कुरा मैले अघि नै उद्घोष गरिसकेँ। यस प्रसङ्गमा आज हामीले आमन्त्रण गरेका छौँ डाक्टर दिलनाथ दङ्गाल सर, जो त्रिभुवन विश्वविद्यालयको प्रोफेसर हुनुहुन्छ। उहाँ आरआर क्याम्पसमा आबद्ध हुनुहुन्छ। एउटा खुसीको कुरा, म आफै पनि आरआर क्याम्पसमा आबद्ध भएकोले गर्दा हामी सँगसँगै छौँ भन्न पनि मिल्छ। अनुसन्धानको विषयमा धेरै थोर रुचि राख्ने कारणले गर्दा हाम्रो केमिस्ट्री केही हदसम्म मिल्छ पनि भन्न सकिन्छ। यसर्थ म आज ढिलो नगरिकन आमन्त्रण गर्दैछु आदरणीय प्रोफेसर डाक्टर दिलनाथ दङ्गाल सरलाई आजको टपिकको बारेमा र आफ्नो छोटो केही परिचयहरू सहित सुरु गरिदिनु हुनको लागि म अनुरोध गर्छु। र म यहाँ प्रसङ्ग के कोट्याउन चाहन्छु भने यो बेसिक लेभलकै कोर्स हो र त्यही ढङ्गले नै अगाडि बढ्दा ठिकै होला भन्ने खालको कुरा एउटा यहाँलाई अवगत गराउन चाहन्छु। भने यहाँ हामी मास्टर्स पढ्दै गर्नुभएका मित्रहरूदेखि लिएर पिएचडी सकिसक्नुभएका ज्ञानार्थीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। सङ्ख्यात्मक रूपले बिस्तारै बढ्दै जान्छ। हामीले यो लाइभ क्लासमा 62-64 जनासम्म पाएका थियौँ, आज अलिकति कम देखिएको छ। अब जोडिने क्रममै हुनुहुन्छ होला भन्ने लाग्छ। भने फेसबुक लाइभमा पनि लाभ लिइराख्नु भएको छ यो ज्ञानको, र भिडियोमा हामीले डेभलप गरेको भिडियोमा केही समय पछाडि हेरेर पनि यहाँहरूले ज्ञान लिन सक्नुहुन्छ। मैले ढिला नगरी आमन्त्रण गरेँ। हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दै दिलनाथ दङ्गाल सरलाई। हस्, धन्यवाद रामहरि सरलाई। सबैजना म्याडम र सरहरूलाई मैले नमस्कार गरेँ निराजन सर सहित। अलिक धेरै समयको ग्याप पछि म आज जुममा जोडिँदैछु। यस्तो कार्यक्रममा चाहिँ, रिसर्चको कार्यक्रममा चाहिँ बिचमा म अत्यन्तै धेरै व्यस्त भएँ। यो 1-1.5 महिना चाहिँ व्यस्त भएँ।
अघि रामरी सरले भन्नुभयो कतिवटा पुर्याउनु भयो भनेर मैले त्यहीबाट सुरु गर्छु। मैले 95वटा मात्रै पुर्याएँ सर, त्यहाँभन्दा माथि लगिनँ, किनभने बिचमा मेरो अलिकति यो पुस्तक लेखनमा मैले समय दिनु पर्यो। यो 1.5 महिना म त्यहाँ हराएँ। यहाँ एकदमै धेरै दबाबहरू आएको छ कार्यक्रम कन्टिन्यू गर्नु भनेर। कार्यक्रम कन्टिन्यू छ मेरो, त्यस्तो रोकिएको होइन। 95वटा पुर्याएर चाहिँ त्यहाँ अब अर्कोबाट सुरु गर्दैछु। अब प्याकेज फेरि एउटा ल्याउँदैछु, यो चाहिँ 3 दिने प्याकेज हुन्छ। अनि बिचमा फेरि यो उपप्राध्यापकहरूको तयारी कक्षा भनेर पनि मलाई चलाउनु पर्यो। त्यसले गर्दाखेरि पनि म अलिक त्यहाँ व्यस्त भएँ। अनि अहिले फेरि उपप्राध्यापक खुलेको छ, साथीहरूले त्यहाँ पनि भनिराख्नु भएको छ हप्ता दिने 10 दिने चलाउनु पर्ला। त्यसमा पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ साथीहरू भर्नु भएको छ भने पनि त्यहाँ चाहिँ मैले चाहिँ के गर्ने गरेको छु भने आधा जति 10 जना जति 10 दिनको क्लास चलाएँ भने 5 दिन जति चाहिँ अघिल्लो पटक उपप्राध्यापक भइसक्नुभएका साथीहरूलाई र 5 जना चाहिँ प्रोफेसर विज्ञहरूलाई ल्याएर त्यो दुवै खालको चाहिँ त्यहाँ अनुभव सेयरिङ गराएर क्लास गराउने पनि विचार गरेको छु मैले। त्यो पनि मैले हजुरहरू कोही त्यस्तो इन्ट्रेस्टेड हुँदालाई त्यो पनि सूचना गरेँ। अब जहाँसम्म मेरो कुरा गर्दा अघि सरले रामहरि सरले नै भन्नुभयो, मेरो परिचय लगभग त्यति नै हो। त्यति नै भन्न चाहेँ अहिलेलाई। अहिले प्रसङ्ग आएछ भने भनौँला। र अब मैले कार्यक्रमकै विषयमा कुरा गर्दा सबैभन्दा पहिला त म हजुरहरूलाई मलाई यहाँ जोडिदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। यतिका साथीहरूसँग क्वालिटीका साथीहरूसँग जोडिन पाइएको छ। यो सम्बन्ध नै ठुलो कुरा हो। सम्बन्ध हामी नेपाली समाजमा सम्बन्धले धेरै महत्त्व राख्छ। र मैले एउटा क्षमा के माग्नुपर्छ भने मैले अत्यन्तै व्यस्त भएको कारणले यता अस्ति गोकर्ण सरले मलाई जोड्न भन्दाखेरि यता मसँग भएका साथीहरूलाई पनि जोडिदिनु भन्नुभएको थियो। प्राविधिक कारणले मैले चाहिँ केही साथीहरू, एकदम थोरै साथीहरूलाई पनि मात्रै म्यासेज गर्न सकेँ। मसँग सरहरूलाई भन्नुपर्दा 95वटा कार्यक्रम सम्पन्न गर्दाखेरि 5000 प्लस साथीहरूको इमेल र फोन नम्बर चाहिँ मसँग छ। यो बिचमा त्यति जोडियो, तर मैले इमेल चाहिँ पठाउन सकिनँ, सम्भवै भएन प्राविधिक कारणले। त्यसकारण अलि धेरै साथीहरूलाई जोड्न चाहिँ मैले यो कार्यक्रममा यताका सकिनँ। म फेरिको कार्यक्रममा चाहिँ ती सबै साथीहरूलाई अर्को पटककोमा मैले त्यो मेल गर्ने छु। फेरि सरहरूले सम्झिनु हुँदाखेरिलाई चाहिँ मैले त्यो अवगत गराएँ। र अब यो कार्यक्रम अहिलेसम्म निरन्तर छ, सरहरूले निरन्तर लगिराख्नु भएको छ। मैले अस्ति पनि भनेको मलाई याद छ, यो क्वालिटी र क्वान्टिटीको कुरा आउँछ। हामी क्वान्टिटीमा कहिले पनि नजाउँ। मैले भनिहालेँ, मैले चाहिँ त्यति कार्यक्रम सम्पन्न गर्दा सुरुका कार्यक्रमहरूमा 10-12 जना साथीहरू हुनुहुन्थ्यो। 5 जनासम्म पनि मैले चलाएको हो। तर त्यति हुँदै पनि कन्टिन्यू गर्दै जाँदा निराजन सर यहीँ हुनुहुन्छ। सरले 1000 को खोज्नु भएको हो, जुम पाइएन, मैले बङ्गलादेश पनि ट्राई गरेँ भन्नुहुन्थ्यो सरले। त्यो खालको मान्छेहरू पनि आखिरी जम्मा हुनुभयो। त्यो कारणले गर्दाखेरि हामीले जति भए पनि क्वालिटी लिने कुरा हो, इन्ट्रेस्टको कुरा हो। जति साथीहरूलाई आवश्यक पर्छ, जति साथीहरूले भ्याउनुहुन्छ त्यति साथीहरू आउनुहुन्छ। यही प्रसङ्गमा सरहरूले लगातार यतिका लामो समय चलाउनु भयो, यो नै खुसीको कुरा हो। यसको लागि सरहरूलाई बधाई दिन चाहन्छु। र फेरि पनि योभन्दा पछिको अर्को प्याकेज पनि कन्टिन्यू होस् भन्ने चाहन्छु। र अब यसमा मैले चाहिँ अर्को सरहरूले अब एडभान्स लेभलमा जाने भन्नुभएको छ। ठिकै छ सर, त्यसलाई सहकार्य गर्न सकिन्छ। यतातिर अहिले चाहिँ साथीहरू, अस्ति एउटा हामीले इन्फर्मल प्रोग्राम गराएको थियौँ, त्यो लाइभ नगर्ने खालको 150 जति साथीहरू हुनुहुन्थ्यो। त्यो चाहिँ सबै एमफिल र पिएचडी गर्ने साथीहरूले अत्यन्तै धेरै रिक्वेस्ट गर्नुभयो र मैले एउटा कार्यक्रम 1.5 घन्टाको राखिदिएको थिएँ। मैले त्यहाँ पनि म आउने कन्फर्म चाहिँ नहुँदैखेरिको मैले त्यहाँ पनि चलिराखेको छ है, तपाईँहरूले त्यहाँबाट पनि लिन सक्नुहुन्छ भनेर मैले निराजन सरको चाहिँ ठेगाना दिएको थिएँ फेसबुकको। त्यहाँ तपाईँले हेर्नुभयो भने एमफिल पिएचडीको साथीहरूलाई धेरै कुराहरू प्राप्त हुन्छ। उहाँहरूले बेसिक भन्नुभए पनि धेरै कुरा त्यहाँ प्राप्त हुन्छ भनेर मैले त्यहाँ पनि खबर चाहिँ गरेको छु। र योभन्दा पछाडि हजुरहरूले कार्यक्रम गर्दाखेरि, अर्को चाहिँ दोस्रो बनाउँदाखेरि सहकार्य गराउन, त्यसमा पनि साथीहरूलाई जोडौँला र कार्यक्रमलाई पनि अलिक विशिष्ट बनाउने गरी कसरी जान सकिन्छ भन्ने ढङ्गले चाहिँ त्यसमा अलिक प्याकेज वाइज जाँदा चाहिँ अलिक विशिष्ट हुँदो रहेछ जस्तो लाग्यो मलाई। अस्ति जुन मैले प्याकेज चलाएँ त्यो प्याकेज वाइज एउटा त्यो कुरा। अर्को कुरा चाहिँ त्यो लकडाउनको बेलामा जति साथीहरू आउनुहुन्छ त्यति त अहिले यहाँ सम्भव पनि हुँदैन। अघि म्याडमले भनि पनि सक्नुभयो, किनभने हजुरको कस्तो हुन्छ भने अहिले चाहिँ अब सबै फिजिकल हुँदा कतिजना साथीहरू अहिले पनि फिल्डमै हुनुहुन्छ, बाहिरै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
त्यसले गर्दाखेरि घर आइपुग्नु भएको पनि हुँदैन। अनि त्यतिखेर चाहिँ अब त्यत्तिकै बसिराखेको बेलामा धेरै कुरा सिक्ने अवसर पनि हुन्छ भन्ने हिसाबमा पनि आउनुहुन्छ साथीहरू। यी कारणहरू हुन्छन्। त्यसले गर्दाखेरि साथीहरूको भन्दा पनि यो क्वालिटी र निरन्तरताको कुरा हो। यसको लागि मैले शुभकामना दिन चाहेँ। र अब यसपछि मैले चाहिँ यो आज मलाई दिनुभएको जुन सेसन छ यसको लागि चाहिँ म चाहिँ एकदमै कम बोल्ने र बरु साथीहरूसँग नै सहकार्य गर्ने, साथीहरूका कुराहरू नै सेयरिङ गर्ने, दोहोरो इन्टरेक्सन गर्ने भन्ने सोचाइमा छु। सरले भन्नुभएको जस्तै यहाँ 2 पाना थियो, मैले 1 पाना चाहिँ साइड लगाइसकेँ। किनभने सरले नर्मलमा जाउँ भन्नुभयो, मैले यो अर्को पल्टलाई राखौँला, त्यतातिर जान खोजिनँ। र अब यसमा चाहिँ यो हामीले यो मेरो अनुभवमा रिसर्च नै भनेर स्पेसलिस्ट भन्दा पनि मैले चाहिँ त्यही लामो समयसम्म पढाएको यो रिसर्च सञ्चालन गरेको आफ्नो अनुभवलाई मैले यहाँ प्रयोग गर्नेछु। र यसपछि मैले आफूले पढ्दाखेरि जे जति जाने रिसर्चको बारेमा त्यसलाई ल्याएर नेपालको ट्रेन कुन अवस्थामा छ भनेर नर्मल्ली कुरा मात्रै भन्ने अनुमति मैले चाहेँ। र यो रिसर्चको कुराहरू हेर्दाखेरि चाहिँ अथवा नेपालमा हामीले रिसर्चको ट्रेन हेऱ्यौँ भने चाहिँ कस्तो देखिन्छ भने विश्वकै भनौँ वा नेपालको भनौँ जसरी भने पनि यो मानव सभ्यताको विकास सँगसँगै रिसर्च चाहिँ कुनै न कुनै ढङ्गमा भएको देखिन्छ। रिसर्च भनेको अघि नै डाक्टर साहबले भनिसक्नुभयो, रामहरि सरले, पुनः खोज हो, यो खोजी गर्ने कुरा हो भन्ने कुरा गरिसक्नु हो। किनभने मानिस चेतनशील प्राणी हो। जबबाट उसमा चेतना आयो त्यसपछि नै उसले जिज्ञासा राख्न सुरु गर्यो। समाजमा घटेका घटनाहरू किन कसरी भए, हिजो के भयो, आज के भयो, लगातार कुन अवस्थामा गइराखेको छ भनेर तथ्यहरूको खोजी गर्न सुरु गर्ने मानव जब भयो त्यसपछि नै कुनै न कुनै ढङ्गले मान्छेले रिसर्च गरेकै छ, रिसर्च गर्न सुरु गरेकै छ। यो कस्तो छ अहिलेको अवस्था अथवा कस्तो अवस्था हो भने यो प्रकृतिले प्राणीहरूलाई सबैलाई आफ्नो आफ्नो विशिष्ट कुराहरू दिएको छ। कसैलाई उड्ने क्षमता दिएको छ, कसैलाई सुँगेर थाहा पाउने क्षमता दिएको छ, कसैलाई अँध्यारोमा पनि देख्ने क्षमता दिएको छ, कसैलाई लडाइँ गर्नको लागि दारा र नङ्ग्राहरू दिएको छ, कसैलाई स्पिड दौडिन सक्ने हरेक क्षमताहरू दिए जस्तै ती सबैभन्दा छुट्टै खालको दिमागी क्षमता, उच्च स्तरको क्षमता चाहिँ मान्छेलाई दिएको हुनाले मान्छेले चाहिँ आफ्नो चेतनशील जबदेखि भयो तबदेखि नै रिसर्च हुन सुरु गरेको देखिन्छ। र हामी सामान्य ढङ्गले रिसर्च भनेको चाहिँ कुनै नयाँ तथ्य, ज्ञान, सूचना आदि जान्न वा प्राप्त गर्नका लागि वैज्ञानिक तरिकाबाट गरिने प्रयासलाई हामी अनुसन्धान भन्छौँ सामान्य ढङ्गले। अब यो चाहिँ वैज्ञानिक पनि समय सापेक्ष हुन्छ। मैले अलिकति जोड्न खोजेको थिएँ। अहिलेको समयमा आउँदाखेरि हाम्रो वैज्ञानिक भन्ने भयो भने यो मैले अलि मानव उत्पत्तिको सँगसँगैको कुरा थोरै जोडेको थिएँ। मैले रिसर्चको कार्यक्रम चलाउने बेलामा अब मैले एउटा रिसर्चको कार्यक्रम चलाइरहँदाखेरि यो कार्यक्रम चलाउने सन्दर्भमा पनि चाहिन्छ कहिलेदेखि रिसर्च कुन ढङ्गले गयो त भनेर हेर्दै गर्दाखेरि तपाईँको त्यो बेलामा नै कुनै न कुनै ढङ्गको ढुङ्गे युगमा अथवा तपाईँको जङ्गली युगहरूमै देखिएका इतिहासहरू हामीले हेऱ्यौँ भने अहिलेको जस्तो वैज्ञानिक र सिस्टमेटाइज फोरम त त्यो सम्भावना भएन। तर मान्छेले पनि कुनै न कुनै ढङ्गले अवलोकन रिसर्च चाहिँ त्यतिखेर पनि सम्पन्न गरेको देखिन्छ नै। त्यो खालको अवस्था छ अथवा रिसर्च त्यसरी भएको त्यो बेला पनि देखिन्छ। जस्तै मान्छेले चाहिँ के गरेको देखिन्छ त भन्दा कुन साइडबाट जङ्गली जनावरहरू बढी आउँछन् अथवा कस्तो खालको जङ्गलमा बढी जङ्गली जनावरहरू बसेका हुन्छन्, सुरक्षित हुनुपर्छ, अथवा कस्तो खालको जङ्गलहरूमा चाहिँ गुफाहरू बढी पाइन्छ र त्यहाँ सुरक्षित बस्न सकिन्छ, अथवा आकाशमा पानी पर्ने कुरा, अथवा तपाईँ कुनै फलहरू झरेर अनि फेरि त्यहाँ चाहिँ उम्रेर त्यही फल केही समय रहेर उम्रेर फेरि ठुलो बोट भएर फेरि झर्ने, यी मौखिक अवलोकनका रिसर्चहरूबाट फेरि रोप्नु पर्दो रहेछ भन्ने उनीहरूले फाइन्डिङ्स निकालेर त्यसरी बिरुवाहरू आफूले रोप्न थाले। नत्र त्योभन्दा अगाडि जङ्गलमा उभिएका के अरे रुखहरूबाट जति फल्छन् प्राकृतिक रूपका त्यहाँबाट मात्रै उनीहरूले रिसर्च के अरे आफूले खाने गर्थे। त्यो पनि एक किसिमको रिसर्चकै रूपमा लिन सकिन्छ। उनीहरूले त्यसलाई रिसर्च नभने पनि त्यो हिस्ट्री पढ्दा हामी देख्छौँ। अब त्यसै गरी काँचो मासु खाइरहेका मान्छेहरूले जङ्गलमा आगो लागिसकिसकेपछि त्यहाँ चाहिँ जनावरहरू मरिसकेपछि मासु खाँदाखेरि उनीहरूलाई चाहिँ मिठो भयो
अथवा पेटलाई सन्चो भयो, यस्ता कुराहरू भएर यसरी नै त्यो अवस्थादेखि नै रिसर्च हुँदै आएको देखिन्छ। बिचमा लामो समयका रिसर्चका कुराहरू छन्। अब अहिले तत्काल आउँदाखेरि चाहिँ के छ त, हामी कहाँ ट्रेन अथवा विश्वको र हाम्रो हेर्दाखेरि मैले कार्यक्रम चलाउने सन्दर्भमा मैले आउट अफ नेपालबाट पनि केही साथीहरूलाई आमन्त्रण गरेको थिएँ, उहाँहरू आइदिनु भएको थियो। हेर्दाखेरि रिसर्चमा हामी चाहिँ कमजोर छौँ, साउथ एसिया नै कमजोर छ भनेर भनिन्छ, त्यसमा पनि हामी चाहिँ कमजोर छौँ, हाम्रो पछि नै छ त्यो अवस्था। जस्तै तपाईँ साउथ एसियामा नै कमजोर हुँदाहुँदै पनि तपाईँले त्यही हाम्रो छिमेकी राष्ट्र भारतमै हेर्नुहुन्छ भने त्यहाँ धेरै रिसर्चहरू पछिल्लो यो 3 दशक यता आउँदा धेरै रिसर्चहरू भएको देखिन्छ, रिसर्चमा धेरै फन्डहरू लगाएको देखिन्छ, रिसर्चमा धेरै मान्छेहरू इन्भल्भ भएको देखिन्छ। तर हामी कहाँ चाहिँ त्यो अवस्था एकदमै कमजोर छ। जस्तै मैले यो बिचमा यो 1-1.5 महिनाको बिचमा नेपालमा इलेक्ट्रोनिक गुड्सहरू, यो इन्जिनियरिङ गुड्सहरू जस्तै मोटर बाइकहरू, यस्ता चिजहरू नेपालमा कति सम्भव छ त बनाउनको लागि त्यो एउटा रिसर्च गरौँ, अथवा ती चिजहरू चाहिँ यहाँ हामीले उत्पादन गर्न सक्छौँ सक्दैनौँ, त्यसमा चाहिँ अरबौँ पैसाहरू बाहिर जान्छ हाम्रो। त्यसले गर्दा यहीँ गर्न सकियो भने तपाईँ भन्नु न, एउटा त्यहाँ 80,000 70,000मा पाउने मोटर बाइकलाई हामी यहाँ 2.5 लाख 3 लाख तिरिरहेका छौँ। अब त्यो चाहिँ एक त हाम्रो पर्चेसिङ पावर अत्यन्तै कमजोर, अर्को त तपाईँको 20 वर्ष अगाडि मोटर बाइक चाहिँ त्यो लग्जरियस गुड्स थियो भने अहिले चाहिँ त्यो इसेन्सियल गुड्स भइसक्यो। त्यसले गर्दाखेरि अब यस्ता चिजहरूमा धेरै ठुलो पैसा विदेशै जाने हो, इन्डिया नै जाने हो। त्यसले गर्दा कमसेकम के पनि त्यो चाहिँ त्यसको बजार पनि निरन्तर छ, लामो छ, लामो समयसम्म चल्छ, अथवा भेहिकल किन्नेहरूको सङ्ख्या घट्दैन बढ्दै जान्छ। त्यसले गर्दा सम्भावना चाहिँ हेरौँ। अब राज्यले गर्ने कुरा त कृषि प्रधान देश भनेको छ, 60% मान्छेहरू कृषिमा आधारित छन्, 27.08% योगदान अर्थतन्त्रमा कृषिले दिइराखेको तथ्याङ्क वैशाखमा तथ्याङ्क विभागले दिइराखेको छ। यस्तो देशमा तपाईँको भर्खरै यो माघ मसान्तको तथ्याङ्क हेर्नुहुन्छ भने 20 अर्बको धान मात्रै हामीले आयात गरेका छौँ 7 महिनामा, भने 49 अर्बको त हामीले खाद्यान्न नै आयात गरेका छौँ। अब त्यही सिम्पल ठाउँमा त हामीले तपाईँ 50 सालतिर हेर्नुहुन्छ भने हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ, त्यहाँ त हामीले रिसर्च गरेर केही गर्न सकेका छैनौँ। हुन त यता के होला र भन्ने पनि लाग्न सक्छ, तैपनि आफ्नो आफ्नो फिल्ड हुन्छ। मैले चाहिँ ठुलो सङ्ख्यामा पैसा बाहिर गएको कारणले गरौँ न त भनेर मैले इन्डियाका केही मोटर बाइकका कम्पनीहरूलाई मैले अध्ययन गर्दाखेरि तिनीहरूले रिसर्चको पाटो चाहिँ अत्यन्तै धेरै रिसर्च गरेको देखिन्छ। कुनै कुनै मोटर बाइकहरूले त्यो मोडलको रूपमा रिसर्च गरेको, कस्तो मोडल चाहिँ त्यो बाइक चलाउनेहरूले मन पराउँछन्, युवाहरूले कस्तो मोडल मन पराउँछन्, अनि मिडल एजका मान्छेहरूले कस्तो मन पराउँछन्, 60+ का मान्छेहरूले पनि मन पराउँछन्, कस्तो टाइपको चढ्न मन पराउँछन्। उनीहरूले रिसर्चमा अरबौँ अरब खर्च गरेको देखेँ मैले अरू पाटो अहिले वर्णन गरिनँ, किनभने रिसर्चको मात्रै भन्न जाँदाखेरि त्यो अब तपाईँ मोबाइल फोनको कुराहरूमा पनि उनीहरूले धेरै ठुलो रिसर्च गरेको देखिन्छ। यसरी उनीहरूले अब यो डेली युजका कुराहरू, अब तपाईँ चाइनिजहरूको कुरामा जानुहुन्छ भने तपाईँको यो सामान्यतया टुथपिक बनाउने कुरामा पनि चाइनिजहरूको रिसर्च देखेँ मैले, त्यो सामान्य टुथपिकको कुराहरूमा पनि। अब चाइनिजहरूको अर्को अचम्मको रिसर्च चाहिँ म तपाईँहरूलाई सुनाउँछु। त्यहाँतिर साथीहरू चाइनिजहरू के गर्नुहुन्छ, गाउँतिर एउटा सानो झोला जस्तो बोकेर त्यहाँ 2-4वटा घडीहरू, मोबाइलहरू, टर्च लाइटहरू यसो बोकेर उहाँहरू बेच्दै हिँड्नुहुन्छ। र तपाईँ नेपाली बोल्न जान्नुहुन्न, उहाँहरू चाइनिजहरू अत्यन्तै साहसिक छन् भनिन्छ, डराउँदैनन्, गाउँसम्म हिँडेका हुन्छन्। अनि त्यहाँ तपाईँले मूल्य भन्नुभयो भने उनीहरूले लेखेर दिन्छन् क्यालकुलेटरमा, र तपाईँले त्यही क्यालकुलेटरमा आफूलाई मन परेको मूल्य भन्ने, उनीहरूले त्यसरी व्यापार गरिरहेका हुन्छन्। अब दिनभरिमा अब कहिलेकाहीँ त अब होला 2-4 हजारकै व्यापार होला, कहिलेकाहीँ अब नहोला पनि, तर तिनीहरू त्यो बेच्न मात्रै नेपाल आएका छैनन्, तिनीहरू चाहिँ यहाँ रिसर्चको लागि नेपाल आएका छन्। मैले एकजना भेट्टाएँ, 3 दिन लगातार भेट भयो। मेरो चाहिँ म बस्ने चाहिँ हाइवेबाट 1.5 किलोमिटर टाढा पर्छ, अनि अलिक बेलुकाको सिफ्टमा मलाई कहीँ जानु पर्दा उनीहरू त्यो साथी फर्किराखेको भेटेर मैले 3 दिनै लिफ्ट दिएँ। त्यसपछि
उनीसँग कुरा गर्दा एकदमै थोरै इङ्ग्लिस, एकदमै थोरै हाम्रो चाहिँ 5-7 क्लासको बच्चाले जति इङ्ग्लिस बोल्न जान्ने, त्यहाँभन्दा नजान्ने उनीहरूको, तर पनि उसको भनाइबाट मैले के बुझेँ भने ऊ चाहिँ यहाँ सामान बेचेर मात्रै उसलाई तँलाई कति पुग्छ भन्दा ऊ रिसर्चमा आएको चाहिँ मैले पत्ता लगाएँ। त्यो चाहिँ के रहेछ भने उसले चाहिँ यो यहाँ ऊ हिँडेको ठाउँमा मान्छेहरूले कस्तो लुगा लगाउँछन्, कस्तो लुगा लगाउन मन पराउँछन्, कस्तो चाहिँ मोबाइल बोक्छन्, कस्तो मोबाइल बोक्न मन पराउँछन्, कस्तो घडी मन पराउँछन् लगायतको चाहिँ उसले रिसर्च गर्दो रहेछ र त्यो उता रिपोर्टिङ गर्छ आफ्नो कम्पनीमा र उसले चाहिँ त्यो कम्पनीले त्यही अनुसारको वस्तुहरू उत्पादन गरेर नेपालमा चाहिने चिजहरू पठाउँछ। त्यो त्यहाँसम्म उनीहरूले रिसर्चमा दुःख गरेका, खर्च गरेका, त्यो एक किसिमले रिसर्चमा माइक्रो म्यानेजमेन्ट गरेका हुन्छन्। तपाईँ अहिले हामी सुन्छौँ गुन्द्रुक पनि चाइनाले उत्पादन गरेर नेपालमा पठायो भनेर सुन्छौँ। यो सायद त्यसकै परिणाम पनि हुन सक्छ। तर हामी कहाँ चाहिँ त्यो अवस्था छैन, रिसर्चको अवस्था छैन। यदि कमजोर छ हाम्रो, म ट्रेनको सुरुवाततिर जाँदैछु। अब यो रिसर्चमा चाहिँ के छ भन्दाखेरि जस्तै म हजुरहरूलाई अहिले एउटा तथ्य प्रस्तुत गर्छु, दुई तीनटा भनौँ न। अहिले लेटेस्टबाट सुरु गर्छु। जस्तै अहिले एग्रिकल्चरकै कुरा गर्दाखेरि यहाँ एग्रिकल्चरमा सबैभन्दा ठुलो समस्या के को रे भने रिसर्चको हो। फन्डिङको कुरा गर्दै हुनुहुन्थ्यो अस्ति एकजना एग्रिकल्चर विज्ञले। मैले थोरै उहाँलाई क्वेसन यसरी आज मैले वर्णन गरेँ जसरी राखेँ, पछि उहाँले यसलाई स्वीकार्नु भयो। यो चाहिँ कस्तो भने रिसर्चको पनि हामी कहाँ समस्या छ। फन्डिङको त छँदैछ, किनभने पहिला विदेशीहरूले फन्ड दिए, जति दिँदा पनि यहाँ कृषिमा विकास नभएको हुनाले उनीहरूले छोडे। तर अब हामीले फन्डिङ भन्दा पनि एकपल्ट रिसर्चको जरुरी देखिन्छ हामी कहाँ। जस्तै रिसर्चको जरुरी कुन अर्थमा कृषिमा भने मैले त भने नि 30% लगभग 27.08 भनेको लगभग 30% चाहिँ योगदान दिने कृषिमा हामीले रिसर्च गर्न सक्ने हो भने त्यहाँबाट हामीले धेरै कुराहरू निकाल्न सक्छौँ। जस्तै मैले हजुरहरूलाई निवेदन गरौँ, केही बालीहरू यस्ता छन् जुन नेपालमा मात्रै हुन्छन् वा नेपालमा क्वालिटीका हुन्छन्। यिनीहरूलाई चाहिँ हामीले चाहिँ रिसर्च मार्फत यसलाई कसरी उत्पादन बढाउन सकिन्छ, कसरी यसको क्वालिटी बढाउन सकिन्छ, कसरी भण्डारण गर्न सकिन्छ, कसरी बजारसम्म पुर्याउन सकिन्छ, कसरी यसबाट राजस्व सङ्कलन गर्न सकिन्छ र कसरी यो चाहिँ हाम्रो ब्रान्ड बनाउन सकिन्छ भनेर हामीले रिसर्च गर्ने हो भने हामी त्यहाँ धेरै कुराहरू प्राप्त गर्छौँ। जस्तै हामीले सुनिराखेको कुराबाट म गर्छु, यासा गुम्बाको कुरा हामीले सुनिराखेका छौँ। के पनि सुनिराखेको छौँ भने वर्षनै त्यहाँ त्यो खोज्न जानेहरू को चाहिँ अकालमा मृत्यु भएको पनि सुनिराखेकै छौँ। दुःखद कुरा हुन्छ त्यो। तर बजार नपाएको, तर त्यही चाहिँ अन्यत्र जाँदाखेरि करोडौँको भइसकेको त्यो अवस्था हामी सुन्छौँ। त्यहाँ तुरुन्त हामीले रिसर्च गर्न सक्ने हो भने त्यसलाई हामीले व्यवस्थित गर्न सक्छौँ, किनभने त्यो क्वालिटीको यासा गुम्बा अन्त पाइँदैन। त्यस्तै गरिकन अब अहिले पछिल्लो अवस्थामा गाँजा खेतीको एकदमै धेरै कुरा आएको छ। अब सरहरूले कति हेर्नुहुन्छ, मैले 2-3टा आर्टिकल पनि तयार गरेको थिएँ गाँजा खेतीको बारेमा। 2टा चाहिँ पेपर आर्टिकल, एउटा रिसर्च गरेरै 22 दिनको रिसर्चमा मैले एउटा चाहिँ आर्टिकलै तयार गरेको थिएँ गाँजा खेतीको। र अब यदि हामीले अन्तर्वार्ता पनि 2टा कि कतिवटा टेलिभिजन अन्तर्वार्ता पनि गरेँ मैले रिसर्चकै सन्दर्भमा। अब यो चाहिँ के देखिन्छ भने यदि हामीले राम्रोसँग रिसर्च गर्न सक्ने हो भने गाँजा खेतीबाट कानुनी रूपमा चाहिँ त्यो अहिले अवैध छ, वैध बनाएर त्यसका 3टा चाहिँ सेक्टरहरू छन्, मैले रिसर्चमै जोड्दैछु। जस्तै कस्तो छ भने हाम्रो चाहिँ हरेक कुराहरूलाई एउटा एङ्गलबाट हेर्छौँ हामी। गाँजाको हजुरहरूले सुन्नुभयो भने कसैले चाहिँ यो गाँजा खेती लगायो भने हामी साउथ एसियामा धनी नै भइहाल्छौँ, रातारात धनी हुन्छौँ भन्ने एउटा पक्ष छ भने अर्को चाहिँ होइन, यो अन्तर्राष्ट्रिय ड्रग्स माफियाको केन्द्र बन्छ नेपाल गाँजा खोल्ने हो भने, चीन र भारतले नखोलिकन भन्ने खालको पनि सुनिन्छ। मैले चाहिँ के रिसर्च गरिरहेछु भने यसलाई चाहिँ 3 तरिकाले हेर्नुपर्छ। अर्थको हिसाबले यो वरदान हो गाँजा खेती, किनभने तपाईँको यो चाहिँ यसको यति धेरै प्रयोग हुँदो रहेछ। तपाईँको राम्रो क्वालिटीको तेल मात्रै 15 लाख लिटर चाहिँ बिग्दो रहेछ 1 लिटरको। यो जापानमा माग रहेछ। त्यस्तै त्यसको अब लत्ता कपडा पनि हामी बनाउन सक्छौँ रेसाको, त्यो अत्यन्तै राम्रो क्वालिटीको हुँदो रहेछ त्यो चाहिँ।
औषधिको कुरा त छँदैछ। त्यसले गर्दा हामीले सहज ढङ्गले पनि उत्पादन गर्न सकिने, 4 महिनामै उत्पादन हुने र विश्वमा अत्यन्तै क्वालिटीको गाँजा मानिँदो रहेछ र धेरै बाँझो जमिनहरू जुन खेर गइराखेको छ ती ठाउँहरूमा चाहिँ हामीले लगाउने हो भनेदेखि त्यो बाँझो रहेका ऐलेनी जग्गाहरू, जङ्गलको छेउतिर, जङ्गलभित्रै पनि कतिपय पातलो जङ्गल भएको ठाउँमा, खोलाको बगरहरू यस्तो ठाउँहरूमा लगायौँ भने हामीले त्यहाँबाट राम्रो उत्पादन दिन सक्छौँ त्यो स्वास्थ्यको दृष्टिकोणले। अब त्यो रिसर्च गर्नु पर्यो हो कि होइन। मैले त एउटा 22 दिनको रिसर्चमा मात्रै निकालेको फाइन्डिङ छु। मेरो आफ्नो खर्चमा 3 जना मास्टर्स पढ्दै गरेका भाइहरू लाई लिएर मैले अब त्यो भाइहरूलाई अब यो मकवानपुरतिर भयो, धादिङको उत्तरी भेगतिर लिएर गएर मेरो आफ्नो खर्चमा केही रिसर्चहरू गरेँ मैले। त्यहाँबाट चाहिँ त्यो एउटा देखिन्छ 4 महिना 4.5 महिनामा तयार हुने अत्यन्तै राम्रो क्वालिटीको अनि विविधता पाएँ मैले। तपाईँको यो यता त्यतातिर पनि हजुरहरूकोतिर सिन्धुपाल्चोकतिर पनि छ भन्ने चाहिँ सुने हो, तर म त्यहाँतिर आउन नसकेको अवस्था हो। त्यो आफै उम्रिने अथवा त्यहाँ चाहिँ मैले खोज्न खोजेको त त्यहाँ आफै उम्रिने गाँजाको क्वालिटी कस्तो छ, त्यहाँको जनमानसमा त्यसको धारणा कस्तो छ भन्ने कुरा मात्रै खोज्ने हो अहिले तत्काल। अरू साइन्टिफिकल्ली त मेरो खोज्ने क्षमता छैन पनि। त्यसले गर्दाखेरि त्यो खोजिरहँदाखेरि चाहिँ साह्रै चाँडो तयार हुने अनि तपाईँको पाखो बारीहरूमा पनि तयार हुने, अब एउटा मात्रै गाँजाबाट पनि धेरै उत्पादन हुने त्यो अवस्था हुँदा आर्थिक हिसाबमा यो वरदान हो। त्यस्तै स्वास्थ्यको हिसाबले हेर्ने हो भने पनि यो वरदान नै हो, किनभने 400 वटा भन्दा बढी रोगको उपचार हुन्छ योबाट। त्यसले गर्दा अब त्यो चाहिँ पश्चिमा देशहरूमा गाँजा हालेको औषधि भनेपछि आफैमा महँगो छ, महँगो हुन्छ। यसले चाहिँ झन्डै अर्थको हिसाबमा हेर्नुहुन्छ भने 5 वर्षमा चाहिँ जिडिपी दोब्बर हुन्छ। जस्तै अहिले झन्डै 40 खर्बको जिडिपी भर्खरै 2 दिन अगाडि चाहिँ 40 खर्बको जिडिपी हाम्रो झन्डै पुग्यो भनेको छ। त्यो 40 खर्बको जिडिपी चाहिँ हाम्रो दोब्बर हुन जान्छ। अब तपाईँ भर्खरै विकासशील देशमा जान खोजिराखेको 26 सम्ममा चान्स पाएको छ, 26 सम्मलाई मौका पाएको छ। त्योलाई पनि गाँजा खेतीले चाहिँ पर क्यापिटा इन्कम जुन हाम्रो 1134 अमेरिकी डलर भनेको छ, यो 2-3 दिन अगाडिको तथ्याङ्क हो। किनभने त्यो पहिला बेस इयर 2001लाई मान्दाखेरि $1085 थियो भने अहिले 10-11लाई मान्दाखेरि चाहिँ $1034 पुगेको छ। जबकि $1222 पुगेपछि हामी डेभलपिङमा जान्छौँ भनेर भनेको छ। र त्यसलाई चाहिँ यो गाँजा खेतीले सपोर्ट गर्छ भन्ने कुरा मेरो हो, अर्थ र स्वास्थ्यको हिसाबमा चाहिँ। तर अब कानुनी हिसाबमा अथवा सामाजिक हिसाबमा जानुहुन्छ भने चाहिँ यदि कानुन दह्रो बनाउन सकेनौँ, हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्न सकेनौँ, त्यसलाई चाहिँ झोलामा बोकेर बेच्ने वातावरण बन्यो अथवा व्यक्तिले उत्पादन गरेर ओल्लो पसल र पल्लो पसल बेच्ने अवस्थाको सृजना भयो अथवा लाइसेन्सिङ नगरिकन तपाईँ कुनै चाहिँ समूहको माध्यमबाट वा चाहिँ सामूहिक खेती प्रणालीबाट राज्यको नियन्त्रणमा रहेर चाहिँ हामीले गर्न सकेनौँ भनेदेखि चाहिँ फेरि अघि भनेको जस्तो घर घरमा गजेडी उत्पादन हुने अवस्था पनि आउन सक्छ। तर हामीले के बुझ्नुपर्छ भने प्रत्येक चुरोट बेच्ने मान्छेले चुरोट खान्छ भन्ने हुँदैन, अथवा रक्सी बेचिँदा सबै रक्सी नै खाएर मातेका पनि छैनन्। त्यसले गर्दा यस्ता चिजहरूमा हामीले अध्ययन अनुसन्धान गर्न सक्यौँ भने वास्तवमा यदि नराम्रै रहेछ भने बन्द गरौँला, राम्रो रहेछ भने हामीले किन सुरुवात गरेर ब्रान्डेड नबनाउने यसलाई। अब तपाईँको पहिलाको हिस्ट्री हेर्नुहुन्छ भने हाम्रो बुवा हजुरबाहरूले चाहिँ त्यो गाईगोठ सार्दाखेरि गाईगोठको छेउमा चाहिँ 2-4 गाँजाको रुख लगाउनुहुन्थ्यो र त्यो गाईबस्तुहरू बिरामी भयो भने पेटको विशेष गरेर हुँदा त्यो खुवाउने चलन थियो। अहिले पनि यो किमोमा प्रयोग हुन्छ भनेर भनिएको छ। त्यसले गर्दा यी कुराहरू रिसर्च हुनुपर्छ। हामी यस्ता कुराहरूमा चुकेका छौँ। त्यस्तै तपाईँ बाँस खेतीको कुरा गर्नुहुन्छ भने यसमा पनि रिसर्च हुनु जरुरी छ, किनभने योबाट पनि धेरै आम्दानी हुन्छ। नेपालमा राम्रो बाँसहरू उत्पादन हुने हावापानी छ भनेर भनिएको छ। यहाँबाट गऱ्यौँ भने हामीले लत्ता कपडा बनाउने, अब ह्यान्डिक्राफ्टका सामान बनाउने, घर बनाउने काममा प्रयोग हुने बाँस त हामीलाई थाहा नै छ। यस्ता चिजहरू चाहिँ हामीले फलफुलको कुरा होला, यी चिजहरूमा हामीले रिसर्च गर्न नसकेको अवस्था छ। समग्रमा मैले अलिकति कृषिमा जोडेँ। अनि अब अलिकति यता अहिले तपाईँको अलिकति यता जाँदाखेरि इलेक्ट्रोनिक गुड्सहरू अथवा यस्ता चिजहरू जसले अलिक बढी हाम्रो पैसाहरू विदेश जाने गर्छ, हामी सबैलाई इसेन्सियल हुन्छ, ल्यापटप, मोबाइल, घडी जस्ता चिजहरू। यस्तो बेलामा चाहिँ यस्ता चिजहरूतिर जाने हो भने जस्तै मैले धेरै ठाउँमा भनेको पनि छु, यो चाहिँ यो अर्थको विकास गर्नको लागि अथवा अर्थतन्त्रलाई समृद्ध बनाउनको लागि वा आर्थिक रूपले देश सक्षम र सबल हुनको लागि यो कस्तो हुँदो रहेछ भने मौका आउँदो रहेछ। एकपल्ट हजुरहरूले धेरैवटा देशको हिस्ट्री रिसर्च गर्नुभयो, हेर्नुभयो, खोज्नुभयो भने त्यो कुन अवस्थामा त्यो देशलाई मौका आउँछ
त्यो मौका जसले पकड्न सक्यो त्यो देश समृद्धितिर गयो। तर चाहिँ त्यो सकिएन भने हाम्रो हालत अहिले जस्तो छ त्यस्तै नै हुने हो। हाम्रो वास्तवमा अब अहिले यो संसारमा आएको आधुनिक कुराहरूले गर्दा अलिकति हाम्रो जीवनशैली परिवर्तन भयो भनिए तापनि अहिले सट्ट तपाईँको विदेशमा गएर जसले रेमिटेन्स कमाएर पठाइदिएको छ त्यो मात्रै कमजोर भयो भने हामी भोकै मर्ने स्थिति पनि आउन सक्छ। किनभने तपाईँको अहिले विदेशी मुद्राको 80% भाग चाहिँ त्यही रेमिटेन्स पठाउने साथीहरूले पठाएको पैसाले नै धानेको छ भने अहिले भर्खरै तथ्याङ्क अनुसार 13.9 महिनालाई पुग्ने वस्तु तथा सेवा किन्न, वस्तु मात्रै भनेको छ, वस्तु किन्न पुग्ने विदेशी पैसाहरू चाहिँ उनीहरूले पठाइदिएका छन्। हामी त्यसलाई मुभ गरेर त्यसैले वस्तु सेवा किनेर त्यसैले अर्थतन्त्रलाई चलायमान बनाएको कारणले गर्दाखेरि नै हामी अहिले हाम्रो इकोनोमी अलिकति स्ट्रङ जस्तो देखिन्छ। किनभने 30% चाहिँ तपाईँको अहिले पनि रेमिटेन्सले चाहिँ अर्थतन्त्र धानेको अवस्थामा यदि त्यो कमजोर हुने बित्तिकै कमजोर हुँदैन भन्न सकिँदैन। जस्तै अस्ति कोभिड सुरु हुँदाखेरि पनि कमजोर भएको थियो हाम्रो। अब फेरि यहाँ विरोधाभास जस्तो छ तथ्याङ्क चाहिँ कस्तो छ भने यो वर्षको विगत 6 महिना 7 महिना 6 महिनालाई हेर्ने हो भने विगत 6 महिनालाई हेर्ने हो भने पुष मसान्तसम्ममा 5 खर्ब बराबरको रेमिटेन्स चाहिँ नेपाल भित्रिएको देखिन्छ। अघिल्लो वर्षको पुष मसान्तमा भन्दा यो 11.1%ले वृद्धि भएको अवस्था हो। तर बाहिर जाने मान्छे चाहिँ पुराना जानलाई फेरि निवेदन दिनेको सङ्ख्या 68% नेपाल आएर फर्किन चाहनेहरूको भने नयाँ जानेहरूको पोहोरको तुलनामा 77%। यसले के देखाउँछ भने अलिकति बाहिर जानेको सङ्ख्या चाहिँ कम हुन्छ कि भन्ने पनि देखाउँछ। तर त्यो भनेको मैले पुष मसान्तको तथ्याङ्क भने 3 दिन अगाडिको तथ्याङ्क हेर्नुहुन्छ भने चाहिँ अघिल्लो महिनामा लगभग 4-4.5 हजारले निवेदन दिएकोमा अहिले 8 हजारले भनेपछि अब फेरि बढ्दो अवस्था छ। अस्ति भर्खर इजरायलसँग पनि सम्झौता भयो, बढ्छ पनि। तर हामी सधैँ बढ्छ भन्नु हुँदैन। यस्तै पेन्डेमिक अथवा यस्तै खालको अब युद्धै भयो अथवा केही यस्तै भयो भनेर ती सबै नेपाल फर्केर आए भने त्यो कमजोर हुनासाथ हाम्रो अर्थतन्त्र धराशायी हुन्छ। त्यसले गर्दाखेरि त्यो अवस्थामा अर्थतन्त्रलाई कसरी जोगाउने, हामीले चाहिँ कुन कुन क्षेत्रहरू चाहिँ बलियो बनाउन सकिन्छ हामीले रिसर्च गर्नु जरुरी हुन्छ। त्यसमा हामी कमजोर छौँ। जस्तै मैले हजुरहरूलाई अघि एउटा प्रसङ्ग जोड्दै थिएँ। जस्तै हामीले यो मोबाइल चाहिँ जतिखेर नेपालमा 59-60तिर अथवा 58तिर बाँड्न थाल्यो त्यो बेलामा हामीले एउटा 2-3 वर्ष अगाडिदेखि प्रयास गरेर एउटा मोबाइल कम्पनी राम्रो नेपालमा नेपाली नै लगानी अथवा विदेशी लगानीकर्ताहरूलाई ल्याएर हामीले लगानी गर्न सकेको भए अहिले कम्तीमा 3 करोड मोबाइलहरू चाहिँ मान्छेहरूसँग छ भनेर अस्ति एउटा तथ्याङ्क हेरेको थिएँ मैले। त्यति 3 करोड मोबाइल त हामी नेपालमै बेच्ने थियौँ। किनभने सिम र मोबाइलसँगै टेलिकमले दिने व्यवस्था गर्ने हो र सिम हाम्रो चाहिँ हाम्रै विशिष्ट मोबाइलमा लाग्ने खालको मात्रै बनाउने हो भने त्यो त हाम्रो त्यसै पनि 3 करोड त हामी यहीँ बेच्थ्यौँ। त्यसमा बाहिर पनि अलिअलि बेच्थ्यौँ होला, अलिअलि क्वालिटीका उत्पादन हुँदै जान्थे। अहिले बिस्तारै कम्पिटिसन गर्दै जाने अवस्था रहन्थ्यो। अब हामीले त्यस्ता धेरै मौकाहरू चुकायौँ, मैले धेरै अहिले भन्न चाहिनँ। त्यसले गर्दा त्यस्ता के छन् त फेरि आउने मौकाहरू अर्थतन्त्रमा, ती हामीले रिसर्च गर्न सक्यौँ भने चाहिँ हामी सम्पन्न हुन सक्छौँ, आर्थिक समृद्धि प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अब जहाँसम्म कृषिको रिसर्चको कुरा मैले अघि भने, संसारको रिसर्च हेर्नुहुन्छ तपाईँ भने 5% मान्छेहरू मात्रै कृषिमा लागेका देशहरू पनि सम्पन्न भएका छन्। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अहिलेसम्म हाम्रोमा जुन कृषि हामीले गरिरहेका छौँ त्यसमा चाहिँ 60% मान्छे इन्भल्भ हुँदो रहेछन्। त्यो मैले 5% हुने भने चाहिँ सहकारी मार्फत अथवा समूह मार्फत गर्नुपर्ने अवस्था हुँदो रहेछ। त्यो कृषिमा त्यसरी घट्नेपछि अब त्यति मान्छेले धानेपछि बाँकी मान्छेलाई कहाँ प्रयोग गर्ने त भन्दा औद्योगिकरणतिर लानेको विकल्पै छैन। उद्योगको अवस्था तपाईँ हेर्नुहुन्छ भने 10% उद्योग चाहिँ ले धानेको थियो जिडिपी, के अरे जिडिपीमा, अब 5मा झऱ्यो। यो पनि कमजोरै अवस्था हो। त्यसले गर्दाखेरि हामीले अब बिस्तारै हाम्रो रिसर्च कतातिर धकाल्नुपर्छ नेपालको जस्तो लाग्छ भने औद्योगिकीकरणतिर। र हामीले चाहिँ हामीलाई चाहिने चाहिँ यी मोबाइलहरू यस्ता चिजहरू हामी उत्पादन गर्न सक्छौँ सक्दैनौँ, अथवा यसलाई हाम्रो बजार, फेरि बजारको कुरा हुन्छ, यी कुराहरूतिर हाम्रो रिसर्चलाई लानुपर्छ जस्तो लाग्छ। मैले समग्र अवस्था मैले के भन्न खोजेँ भने हाम्रो एकदम कमजोर अवस्था हो रिसर्चमा चाहिँ।
अब त्यसपछि हाम्रो अर्को पाटोको व्यवहारिक पाटोको ट्रेन्ड मैले त्यो भने अर्को ट्रेन्ड तपाईँ हेर्नुहुन्छ भने अब एकाडेमिकतिर हाम्रो कोर्सले भन्न खोजेको हो बढीमा मैले यो चाहिँ व्यवहारिकतिर हेरेँ त्यहाँ चाहिँ एकदमै रिसर्च नै छैन। तपाईँको अहिले भन्नु न कुनै पनि व्यापार व्यवसाय गर्नु पर्यो भने विकसित देशहरूमा त्यो मान्छेले रिसर्चर राखेर अथवा आफैले रिसर्च गरेर लामो समयका अन्यत्रका अनुभवहरूलाई ल्याएर हामीले तिनीहरूले प्रयोग गर्छन् भने हाम्रोमा चाहिँ त्यो व्यवसाय लगायतको अरू गर्दाको रिसर्च के हो भने त्यही व्यवसाय गर्नेलाई 2-3 जनालाई सोध्ने अनि त्यो क्षेत्रमा त्यो छैन भने अनि हामीले त्यो व्यवसाय सुरु गर्ने। रिसर्च त त्यो एक किसिमको रिसर्च नै हो, तर अघि भनेको जस्तो साइन्टिफिक वा सिस्टमेटाइक रिसर्च चाहिँ त्यो होइन। त्यो खालको रिसर्च चाहिँ हामी कहाँ ती क्षेत्रमा तपाईँ कहीँ पनि भेट्नुहुन्न। फेरि पनि म तपाईँलाई भन्दैछु, कुनै एउटा मान्छेले उद्योग सञ्चालन गर्न सुरु गर्ने भयो अथवा उद्योग सञ्चालन गर्ने भयो भने हामी कहाँ लामो रिसर्च हुँदैन, रिसर्चरहरू प्रयोग गरिँदैन र आफैले गर्न सक्ने रिसर्च पनि त्यो हुँदैन। व्यापार व्यवसायको कुरा गरेँ मैले, उद्योगको कुरामा पनि त्यस्तै हो, लगायत अन्य क्षेत्रहरूमा पनि त्यस्तै नै हुन्छ। सरकारले गर्ने धेरै कामहरूतिर हामी गयौँ भने त्यहाँ पनि रिसर्च गरिएको हुँदैन। हामी सर्वे गर्ने भनेर बाटो बनाउने, पानी खाने पानी यस्ता कुराहरू, मेलम्ची ल्याउने कुरा लगायतका कुराहरूमा ती हुने गर्छन्, तर जुन तिनीहरूको त्यो प्रकृति जस्तो हो त्यो लेभलको रिसर्च चाहिँ हामी कहाँ फिटिकै छैन, हुँदैन। रिसर्च पर्सन पनि छैन, रिसर्च गर्ने व्यक्ति पनि कमजोर छन्, सिस्टमेटाइक ढङ्गले प्रयोग पनि गरिँदैन भएकाहरूलाई पनि, र ती व्यक्तिहरू बरु बाहिर गएर रिसर्च गरिदिन्छन्, विदेशमा गएर हामी कहाँ रिसर्च गरेर तिनीहरूलाई हामीले प्रयोग गर्न सकेको अवस्था चाहिँ हामी कहाँ छैन। त्यो पाटोको मैले त्यता सिध्याएँ। अब अलिकति एकाडेमिक रिसर्चतिर जाँदाखेरिलाई चाहिँ के छ त भन्दाखेरि यो सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो ट्रेन्ड हेर्दाखेरि चाहिँ समस्याले गर्दा हामी जहाँ जानुपर्ने त्यहाँ जान सकेका छैनौँ भन्ने देखाउँछ। जस्तै तपाईँलाई के समस्या छ त भन्दा सबभन्दा पहिला प्रयोगशालाको अभाव एउटा छ। हाम्रो रिसर्चको ट्रेन्डमा समस्या के छ भने प्रयोगशालाको अभावविहीन किसिमले चाहिँ रिसर्च गरिन्छ। हाम्रो ट्रेन्डको कुरा मैले भनेको छरपष्ट ढङ्गले गरिन्छ। साइन्समा एक खालको प्रयोगशाला हुन्छन्, जस्तै सोसल साइन्समा चाहिँ यो सामाजिक फिल्ड सहितको प्रयोगशाला भन्छौँ हामीले। सामाजिक फिल्ड सहितको प्रयोगशाला छैन। अघि मैले भनेका अलिअलि उदाहरण दिएँ, त्यो सामाजिक फिल्ड सहितको प्रयोगशाला हो। जस्तै भन्नुहोस् न, तपाईँ एउटा चाहिँ अघि नै भनेको मोबाइल उद्योगकै कुरा गर्दाखेरि यदि मोबाइल उद्योग सुरु गर्ने हो भने मान्छेहरूले चाइनिजहरूले गाउँमा गएर रिसर्च गरेको जस्तो कस्ता मोबाइलहरू मन पराउँछन्, नेपालीहरूको पर्चेसिङ क्यापासिटी के छ, ती सबै कुराहरू, अथवा बजार कत्रो छ, हामीले कति बेच्न सक्छौँ, कति वर्षसम्म नेपाली बजारमा बेच्ने हो, कति वर्षपछि विदेशी बजारमा बेच्ने हो, विदेशमा पनि बिस्तारै हाम्रो प्रभुत्व जमाउँदै जाने कसरी, यी कुराहरूमा हामीले रिसर्च गर्नुपर्ने हुन्छ। तर हामी त्यहाँ कमजोर छौँ, रिसर्च गरेका छैनौँ। त्यो सामाजिक प्रयोगशालाको कुरा गरेँ मैले। रिसर्च ट्रेन्डमा एउटा समस्या हाम्रो त्यो छ। र मैले अघि भने साउथ एसियाकै कमजोर, त्यसमा पनि नेपालको चाहिँ सबैभन्दा कमजोर। हाम्रो ट्रेन्ड त्यस्तो छ, रिसर्चै नगर्ने, रिसर्चमै नजाने। अब मैले यहीँ अब अनुदानमा जानुभन्दा अगाडि म अर्को भन्छु, हामी कहाँ एकाडेमिक रिसर्चमै हेर्नुहुन्छ भने हामी अब यहाँ हाम्रो विद्यार्थी साथीहरू पनि हुनुहुन्छ होला मास्टर्स लेभलको, हाम्रोमा चाहिँ रिसर्च गर्ने भनेको चाहिँ मास्टर्स लेभलमा एकदम त्यो एनालाइटिकल र रिसर्च बेसको कोर्स हो त्रिभुवन युनिभर्सिटीको। मैले यो पेन्डेमिकमा लगभग सबै युनिभर्सिटीको कोर्सहरू हेर्ने मौका पाएँ। एक किसिमले मलाई चाहिएर हेरेँ, अर्को किसिमले चाहिँ कोर्स चेन्ज गर्नुहुने विश्वविद्यालयको सरहरूले कोर्स चेन्जमा त्यो छलफल गरौँ न भन्ने कुरा गर्नुभएकोले त्यहाँ बस्दा पनि त्यसमा चाहिँ त्रिभुवन विश्वविद्यालयको कोर्स रिसर्च बेसमा जुन सेमेस्टर सिस्टममा आयो र अरू विश्वविद्यालयहरूको पनि, जस्तै मैले मध्यपश्चिमाञ्चल विश्वविद्यालयको नि हेरेँ, सुदूरपश्चिमकोमा त म आफै भाग लिएको थिएँ त्यो कोर्स बनाउने कुरोमा। केयुका साथीहरूसँग अस्ति बस्यो, पोखराको पनि मैले भिसी सरसँग चाहिँ रिसर्चको विषयमा कुरा गरेको थिएँ। अब यता राजश्री जनक बल्ल सुरु भएको छ, त्यहाँको रिसर्च सेलको प्रमुख हुनुहुन्छ, भिसी सर पनि हाम्रो कार्यक्रममा आउनु भएको थियो। उहाँहरूलाई पनि मैले रिसर्चको कुराहरू, उहाँले पनि सुरुवात चाहिँ गर्दै हुनुहुन्छ। यसरी हामीसँग भएका विश्वविद्यालयहरूले रिसर्चको छन्, सेलहरू छन्, रिसर्च गर्नुपर्ने ठाउँहरू कोर्सले भनिदिएको छ, तर हामीले त्यो बनाउनेहरूले पनि त्यसलाई पूर्ण रिसर्च बेसमा बनाउन सकेको अवस्था देखिँदैन। र हामी विद्यार्थीहरू पनि यसमा चाहिँ सजिलो खोज्नेमा जायौँ। जस्तै थेसिस एउटा वास्तवमा राम्रो रिसर्च हो,
मैले त म सरले भनिसक्नु नै भयो, म आरआर क्याम्पसमा अर्थशास्त्र पढाउँछु। त्यहाँ अहिले हामीले भर्खरै चाहिँ विद्यार्थीलाई 1 हप्ता अगाडि के आह्वान गऱ्यौँ भने तपाईहरू पनि अब रिसर्च गरेर आर्टिकलहरू तयारी गर्नुहोस्, हामी केही न केही ढङ्गले म्यानेज गरिदिन्छौँ। कम्तीमा तपाईँ मास्टर डिग्री पढेर जाँदाखेरि रिसर्च गरेर आर्टिकल तयार गर्न सक्ने हुनुहोस् है भन्ने एउटा छ। ती खालका कामहरू हामी ढिलो भइसक्यो, हामी ती गरिराखेका छैनौँ। रिसर्चमा त्यो जानुपर्छ जस्तो लाग्छ। अहिले तपाईँ अहिले भर्खरै यहाँ अहिले त्रिवि सेवा आयोग खुलेको छ। साथीहरूले आर्टिकल बनाउने भन्दै हुनुहुन्छ, बनाउनुहुन्छ, अर्कोपल्टलाई भए पनि काम लाग्छ भनेर। तर रिसर्चको इन्ट्रोडक्सनबाटै सिक्नुपर्ने अवस्था आयो, जबकि सबै मास्टर डिग्री कति त एमफिल पनि हुनुहुन्छ। हाम्रो मैले एकाडेमिकतिरको रिसर्चको ट्रेन्ड हेर्दा त्यति धेरै फर्स्ट आएको सिस्टमेटिक ढङ्गले गएको म देख्दिनँ। र खुसीको कुरा यहीँ जोडिहालौँ, तपाईँ हाम्रो व्यक्तिगत प्रयासमा अब यो विश्वविद्यालयको पदाधिकारी साथीहरूले सुन्दा उहाँहरूले चित्त पनि दुखाउनु होला, कतिजना त खुसी पनि हुनुभएको छ। यी विश्वविद्यालयले गर्ने अहिले हजुरहरूले जे गर्दै हुनुहुन्छ यो विश्वविद्यालयले गर्ने काम हो। वास्तवमा यो हजुरहरू आफै एउटा विश्वविद्यालय बनिसक्नुभयो रिसर्चको लागि। तर हामीले गर्नुपर्ने छ प्रत्येक चाहिँ युनिभर्सिटी नै वास्तवमा ज्ञानका केन्द्र हुन्। त्यसले गर्दा प्रत्येक युनिभर्सिटीमा रिसर्च सेल मार्फत यस्ता प्रोग्रामहरू वर्षभरि चल्ने हो भने फिजिकल बढी खर्चिलो हुन्छ। यसरी नै गर्दाखेरि अब त हाम्रो निराजन सरहरूले सहयोग गरिराख्नु भएकै छ जुम मार्फत। यस्ता खालका कार्यक्रम हामीले गऱ्यौँ विश्वविद्यालय भने रिसर्चमा बिस्तारै बानी पार्न सकिन्छ। अघि रामरी सरले भन्नुभयो सरको हेरेरै मैले प्रेरणा पाएँ भन्नुभयो। त्यस्तै गरिकन मैले काहीँको हेरेर प्रेरणा पाएँ, मेरोबाट सरहरूले पाउनुभयो, सरहरूबाट अर्कोले पाउँछ। एक किसिमको रिसर्चमय बनाउँ। मेरो उद्देश्य पनि त्यही हो कि विश्वविद्यालयलाई र अलिकति एकाडेमिक साइडहरूलाई यो चाहिँ हजुरहरूको यो रिसर्चमय बनाउँ, अनुसन्धानमय बनाउँ, अनुसन्धानतिर मान्छेहरूका मन लगाउँ भन्ने हिसाबले नै बानी बनाउँ भन्ने हिसाबले नै मैले सुरुवात गरेको। नत्र भने हजुरहरूले चाहिँ यति कार्यक्रम गर्दा हजुरहरूलाई अनुभव होला, वास्तवमा एउटा कार्यक्रम म्यानेज गर्न साह्रै गाह्रो हुन्छ। 95वटा कार्यक्रम एक्लै म्यानेज गर्न साँच्चीकै मलाई पनि गाह्रो भएको थियो। पछि त सजिलो पनि भयो। कस्तो भयो भने राम्रो फोरम बन्यो, सरहरूले अबको पल्ट चाहिँ मलाई है अबको मेरो इन्ट्रेस्ट छ भनेर अब यहाँ चाहिँ कस्तो भने 12-15 जनाको लिस्ट चाहिँ त्यो उसमै क्युमै रहेको हुनाले म कम्तीमा रिसोर्स पर्सन खोज्न मलाई समस्या भएन। सञ्चालनको क्रममा पनि धेरै साथीहरूले सहयोग गर्नुभयो। त्यसले गर्दा सजिलो हुँदै गयो। तर वास्तवमा गाह्रो नै छ। अब आर्थिक हिसाबमा पनि फोन गर्नु पर्यो। अब यो जुमको के अरे उसको नेटको क्यापासिटी बढाउनु पर्यो, किनभने त्यही नेटले काम नगर्नेदेखि सारा समयको कुराहरू गर्दा खर्चिलो पनि हुन्छ। त्यो हिसाबमा हामीले गर्दैछौँ भने विश्वविद्यालयले पनि यो गरिदिने, तत्त क्षेत्रले पनि गरिदिने भने एउटा ट्रेन्डमा पोजिटिभ आउँथ्यो होला। तर हामी कहाँ त्यो एउटा चाहिँ समस्या देखिन्छ। अर्को चाहिँ हाम्रो ट्रेन्ड के छ भने यो कम अनुदानमा हामीले रिसर्च गर्ने ट्रेन्ड छ। जस्तै मैले विद्यार्थीको अघि कुरा गरिहालेँ, विद्यार्थीले सकेसम्म त्यो रिसर्च गरेर एउटा थेसिस सिद्ध्याउनु भन्दा पनि 5-7 दिनमा अब हामी सबैलाई थाहा भए जस्तै गरेर सिद्ध्याउनेतिर हाम्रो विद्यार्थीहरू जान्छन्। र कतिपय ठाउँमा हामी प्राध्यापकहरूले पनि त्यसलाई आँखा चिम्लिदिन्छौँ। त्यसो गर्नु पनि हुँदैन। अब हामीले चाहिँ त्यसलाई एभोइड गर्दै आएका छौँ। हामीले चाहिँ प्लेगारिजममा हाल्नेदेखि लिएर गएर बुदा हेर्ने कामहरूसम्म हामीले गर्ने गरेका छौँ। त्यसले गर्दा यो हामी टिचरहरूले विद्यार्थीलाई बिस्तारै यो परिपाटीबाट चाहिँ अन्त्य गरेर हामीले रिसर्च चाहिँ वास्तवमा एउटा जीवनको एउटा अभिन्न अङ्ग हो है। रिसर्चबाट नै धेरै कुरा हुन्छ भन्ने हिसाबले हामीले बुझाउन सक्यौँ भने सजिलो हुन्छ। कमसेकम हामी टेक्निकल एजुकेसन भनेर कुरा गरिरहन्छौँ। रिसर्च एउटा टेक्निकल एजुकेसन हो। केही नभए पनि मास्टर डिग्री पास गरेको भोलिपल्ट एउटा रिसर्च सेन्टर खोलेरै भए पनि अथवा एउटा दुईटा फिल्डमा गएर रिसर्च गरेरै भए पनि वा भइरहेका रिसर्च सेन्टरमा गएर काम गरेरै भए पनि उसले कमसेकम आफ्नो जीविकोपार्जन गरिदियो भने त्यो पनि टेक्निकल एजुकेसन नै हो। त्यसले गर्दा हामीले चाहिँ कमसेकम हामीले हाम्रा विद्यार्थीहरूलाई वा हाम्रा त्यो रिसर्च गर्ने सेक्टरका मान्छेहरूलाई चाहिँ त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो रिसर्चको हाम्रो एउटा समस्या त्यहाँनिर छ। हाम्रो ट्रेन चाहिँ सारेर अथवा भएका चिजलाई ल्याएर राखेर काम मात्रै सिध्याउने, एकाडेमिक सर्टिफिकेट लिने वा रिसर्च गरेका ठाउँहरू रिसर्च सेन्टरहरूले गर्ने अथवा रिसर्च बेसमा गर्ने कामहरूमा पनि त्यहाँ लगभग त्यस्तै जस्तो देखिन्छ। त्यति सहज ढङ्गले, राम्रो ढङ्गले, मजाले रिसर्च गर्ने, त्यसका नर्म्सहरू पुरा गर्ने, फाइन निकाल्ने, रिजल्ट निकाल्ने त्यस्तो चाहिँ ती सेक्टरहरूमा पनि देखिँदैन। किन त्यस्तो हुँदो रहेछ त भन्दा
दोस्रो ट्रेन्डको रूपमा चाहिँ मैले अघि पहिलो ट्रेन्ड हाम्रो कस्तो छ भने प्रयोगशालाको अभावको रूपमा साइन्सले गर्ने प्रयोगशाला सोसल साइन्सले गर्ने प्रयोगशालाको अभावको बिचमा पनि हामीले रिसर्च सम्पन्न गर्नुपर्ने भएको छ। हाम्रो एउटा ट्रेन्ड त्यो देखिन्छ भने अर्को रिसर्चको ट्रेन्ड चाहिँ कस्तो देखिन्छ भने कम अनुदानमा हामीले रिसर्च चाहिँ सम्पन्न गर्नुपर्ने अवस्था छ। त्यसकारण रिसर्चले कम अनुदानमा वा कम पैसामा सम्पन्न गर्ने हुँदा यो सम्भवै हुँदैन। तपाईहरूले त्यो रिसर्चमा हेर्नुभयो भने मैले चाहिँ रिसर्चका धेरै रिपोर्टहरू अथवा अरू हेर्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ पैसाको अभावको कारणले गर्दाखेरि पैसाको लिमिटेसनको कारणले गर्दाखेरि धेरै यहाँभन्दा बढी गर्न सकिएन भनेर लेखेकै हुन्छ। हुन त त्यो एउटा सार्ने ट्रेन्ड पनि हो रिसर्चको, अर्को चाहिँ वास्तविकता पनि हो। त्यसले गर्दाखेरि हाम्रो ट्रेन्ड अहिले के छ त भन्दाखेरि एकदम थोरै चाहिँ पैसामा हामीले रिसर्च सिध्याउनु पर्ने हुन्छ। विश्वविद्यालयतिर जानुपर्छ हुन्छ भने एक विद्यार्थी उसले 4000 भन्दा बढी रिसर्चमा खर्च गरेको अवस्था छैन। त्यसले गर्दा हाम्रो चाहिँ कम पैसामा पनि हामीले रिसर्च चाहिँ सम्पन्न गरिरहेका हाम्रा ट्रेनहरू छन्, जसले गर्दाखेरि मान्छेले राम्रोसँग अब तपाईँ चिया खाँदै नखाइकन रिसर्च कसरी गर्ने अथवा रिसर्चका मेटेरियल्सहरू गर्न नसकिकन रिसर्चका लागि चाहिने आवश्यक वस्तुहरू गर्न नसकिकन कसरी रिसर्च गर त भन्ने कुराहरू पनि आउँछन्। त्यसले गर्दा हाम्रो अर्को ट्रेन्ड के छ भने कम अनुदानमा रिसर्च सम्पन्न गरिरहेको ट्रेन्ड चाहिँ हामी कहाँ देखिन्छ। त्यस्तै गरिकन अर्को चाहिँ नीति नियम कमजोर भएको रिसर्चको हाम्रो ट्रेन्ड अर्को त्यो पनि हामीसँग ट्रेन्ड छ, त्यो पनि हामीले फेस गरिरहेका छौँ। हाम्रा नीति नियमहरू कतिपय सेक्टरमा जानुहुन्छ भने त 20औं वर्ष अगाडि बनाएका ट्रेन्डहरूलाई त्यसैमा त्यहाँभन्दा अर्को नयाँ नल्याइकन त्यसैबाट चाहिँ हामीले अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। एउटा त्यो कुरा। अनि अर्को चाहिँ हाम्रो ट्रेन्ड कस्तो छ भनेदेखि अब यो अलिक शब्द चाहिँ हामी एकाडेमिकहरूले अलिक नराम्रो सुनिन्छ। यसलाई चाहिँ हामीले शब्द चाहिँ अलिक अर्को बनाउला पछि यो चाहिँ हाम्रो मैले चाहिँ यसलाई आफ्नै नाम दिएको छु। यो एउटा सिनियर भन्ने भोटे सिनियर भन्ने नाम दिएको छु मैले। त्यो चाहिँ मैले के भन्न खोजेको भने त्यही ठेट शब्द अलि नराम्रो सुन्यो भने ठेट शब्दै भन्न खोजेकै हो। यसलाई शब्द पनि त्यस्तो भयो भने चेन्ज गरौँला। यो भोटे सिनियर भनेको चाहिँ भोटो फटाको आधारमा हामी कहाँ सिनियर हुने चलन छ नेपालमा र उनीहरूले मात्रै रिसर्च गर्न सक्छन् भन्ने एउटा चाहिँ ट्रेन्ड छ। र कोही मान्छेले विश्वविद्यालयमा छिरेकै छैन, स्कुलमै टिचिङ गरिराखेको छ अनि उसले लामो समय रिसर्चमा दुःख गर्यो। जस्तै हामी विनोद सरकै कुरा गरौँ, मेरो मित्र हुनुहुन्छ, उहाँ त्यहीँ बसी पनि उहाँले पिएचडी गर्नुभयो, धेरै दुःख गर्नुभएको छ, रिसर्चमा धेरै काम गर्नुभएको छ। त्यस्तै धेरै साथीहरू हुनुहुन्छ। तर हामी कहाँ चाहिँ मैले के सुन्छु भने यस्ता रिसर्चका धेरै प्रोग्रामहरूमा रिसर्च गराउने क्रममा विश्वविद्यालयकै प्रोफेसर चाहिन्छ, ऊ सिनियर हुन्छ, ऊ अगाडिदेखि गरो, यस्ता कुराले पनि हाम्रो रिसर्चमा काहीँ न काहीँ ट्रेन्ड बिगारेको जस्तो देखिन्छ। हामी जो कोही पनि 65 वर्ष भएपछि हामी चाहिँ जति एक्टिभली काम गर्न सक्छौँ त्यति सक्दैनौँ होला। यही कार्यक्रम सुती बोल्न सकिएला अर्को कुरा हो। त्यसले गर्दा रिसर्च गर्न दिने भनेको रिसर्च उसले जान्दछ भने 40-50 वर्षको उमेरमा उसलाई किन नदिने। तर हामी कहाँ त्यो एकदमै कम छ। त्यो ट्रेन्ड हाम्रो त्यतातिर गइराखेको छ। र यहाँ अझ नेपालमा भन्नुहुन्छ तपाईँ भने यहाँ पिएचडी गराउनको लागि चाहिँ निर्देशक चाहिँ उपप्राध्यापक हुँदैन वा त्रिभुवन विश्वविद्यालयमा भएको प्राध्यापक भन्दा अरू हुँदैन भन्ने एउटा चाहिँ त्यो परिपाटी छ। त्यो पनि हाम्रो ट्रेन्ड मलाई राम्रो लाग्दैन, मेरो आफ्नो व्यक्तिगत धारणा हो यो। जस्तै भन्नु न, मैले ट्याक्सेसनमा पिएचडी गरेँ, बायोन्सी एनालाइसिसमा। नेपालमा यो फर्स्टै होला जस्तो लाग्छ मलाई। सर हुनुहुन्थ्यो एकजना, सर अहिले रहनु भएको छैन, धेरै 83मा 1983मा इन्डियाबाट गर्नुभएको थियो। अर्को चाहिँ अब मैले गरेँ, बिचमा मैले किन जोड्न खोजेको भने मैले योबाट पिएचडी गर्नुभएको कोही छ कि भनेर खोजेँ, मैले पाइनँ। अनि एकजना चाहिँ मैले बेलायती नागरिक बङ्गलादेशमा बस्नु हुँदो रहेछ, उहाँलाई भेटाएँ। लेजिज हुनुहुन्थ्यो तर धेरै वर्ष भइसक्नु भएको, धेरै पुरानो। मैले उहाँलाई तपाईँ बङ्गलादेश बस्नुहुन्छ, मैले भनेको मेरो भाइभाको बेलामा आउँदाखेरि 2 पल्ट आउनु पर्दाखेरि प्लेन भाडा र बस्ने खाने व्यवस्था गर्ने हो भन्दा उहाँ लगभग एग्री जस्तो पनि हुनुभएको थियो, नेपाल घुम्न पाइन्छ भन्ने जस्तो पनि। तर उहाँ चाहिँ कुनै पनि विश्वविद्यालयसँग उहाँको एफिलिएसन रहेनछ। उहाँ चाहिँ यो जानकार हो, यो बायोन्सी एनालाइसिस बायोन्सीको
ट्याक्स बायोन्सी इलास्टिसिटी भन्छ, त्यसको चाहिँ जानकार हो, विश्वमा चर्चित व्यक्ति हो। तर यहाँ मलाई अत्यन्तै धेरै प्रेसर के आयो भने राख्नै खोज्दा त हामी दिन्छौँ, तर उहाँ कुनै विश्वविद्यालयसँग उहाँको अफिलिएसन नभएको हुनाले यो त्यो यता त्यता उता धेरै कुराहरू गर्नुभयो उहाँहरूले। पछि मैले यो झमेला बेहोर्नुभन्दा कसलाई रिस उठ्छ र यही कुरामा अड्काइदिन्छन्। हाम्रो नेपालमा त यही न छ, खुट्टा तान्ने छेक्ने प्रवृत्ति होला, बरु भइहाल्यो भनेर अनि मैले त्यसलाई चाहिँ छोडेँ। र यो मैले के भन्न खोजेको भने कुनै व्यक्ति कुनै रिसर्चमा अथवा कुनै विषयमा विज्ञ छ भने उसको प्रोफेसरै किन चाहिने र रिडरै किन चाहिने, अथवा एउटा चाहिँ प्राइभेट फर्ममै काम गर्छ भने प्राइभेट फर्ममै काम गरेको भए पनि विज्ञ छ भने किन प्रयोग नगर्ने, अथवा नेपाल सरकारको जागिरे छ भने उसलाई पनि किन प्रयोग नगर्ने, यस्तो खालको अवस्था चाहिँ हामी यो एउटा चाहिँ अलिकति ट्रेन चाहिँ छ। मैले यहाँ 1 मिनट ब्रेक गरेँ, मैले पानी 1 मिनट है सर म्याडमहरू, म अलिकति पानी खान्छु एकैछिन। ओके सर, ठिक छ। सरहरू मैले फेरि अब यो मेरो आफ्नो ब्रेक पनि के छ, बुझिँदैछ, ठिकै छ, प्रस्तुतिकरण के छ रामहरि सर? यस्तै त होला, के हो भन्नु, अलिकति फिडब्याक दिनु न मलाई। ठिक छ सर, ठिक छ, केही छैन। नेपालको सन्दर्भमै हामी गफ गरिरहेछौँ, त्यही त हो नि ट्रेन्ड भनेकै। म त्यही त केही भए मैले अब कस्तो खालको कतापट्टिको दिने, मैले बिचमा यस्तो भयो क्या, फोन गरेर सोध्नलाई पनि त्यो समय रहेन कि, अनि मैले आफ्नो हिसाबले तयार गर्छु। केही छैन सर, म मेरो तरिकाको गर्छु, अनि पछि त डिबेटमा आउला। मैले हजुरहरूलाई के निवेदन गर्दै थिएँ भने नीति नियमको कुराहरू हामी कहाँ चाहिँ अलिकति 65 नै वर्ष पुगेको हुनुपर्ने वा प्रोफेसरै हुनुपर्ने वा अलिकति अगाडिकै हुनुपर्ने भन्ने जस्तो एउटा ट्रेन्ड चाहिँ हामी कहाँ, त्यसले पनि हामीलाई काहीँ न काहीँ समस्या बनाएको हो कि जस्तो मलाई लाग्छ। त्यस्तै गरिकन अर्को चाहिँ उत्प्रेरणाको अभावको बिचमा पनि हामीले रिसर्च गरिरहेका छौँ कि जस्तो लाग्छ के। जस्तै मैले उत्प्रेरणा कुन अर्थमा भनेको भने न रिसर्च गर्नेलाई उत्प्रेरणा छ, न रिसर्च गराउनेलाई उत्प्रेरणा छ, न हामीसँग भएका धेरै रिसर्च सेलहरूलाई उत्प्रेरणा छ। त्यसले गर्दाखेरि हामीले जुन खालको उत्प्रेरणा चाहिँ हामीले डेभलप कन्ट्रीहरूमा वा छिमेकी देशहरूमा नै भेट्छौँ। अब यो चाहिँ मैले अस्ति यो बुधा भेटेर एकजना चाहिँ इन्डियामा सर्वोच्च अदालतमा काम गर्नुहुन्छ, उहाँ रिसर्चमा राम्रो साथी हो, मेरो साथी। उहाँलाई मैले त्यहाँनिर सोधेँ, अब उहाँले गरेको 15 वर्ष भयो, तर उहाँको त्यो जुन स्टेटमा बस्नुहुन्छ त्यहाँको गभर्मेन्टले अहिले पनि उसलाई 15 दिन 20 दिन महिना दिनमा चाहिँ केही न केही मेल पठाएर उसलाई चाहिँ उत्प्रेरणा दिने, रिफ्रेस गराउने, के गर्दैछस्, के गरिस् पठा, डकुमेन्ट हेडिङ पठा, यो खालको चाहिँ त्यहाँ छ भन्नुहुन्थ्यो क्या उहाँले। तर हामी कहाँ चाहिँ अब जस्तै भन्नु न, हामी अहिले त प्रदेश वाइज छौँ, 3 नम्बर प्रदेश बागमती प्रदेशमा हामी बस्छौँ अथवा अर्को कुनै प्रदेशमा बस्छौँ, त्यहाँको प्रदेश सरकारले ल प्रदेश सरकार त माथि नै गयो अरे, हाम्रो लोकल गभर्मेन्टले पनि हामीलाई नगरपालिकाले वा गाउँपालिकाले वा वडाले हामीलाई काहीँ केही उत्प्रेरणा जगाउने, रिसर्च गर्ने काहीँ केही कतै त्यस्तो अवस्था म चाहिँ भेट्दिनँ। अब मेरो सन्दर्भलाई छोड्दा मेरो सन्दर्भमा चाहिँ अहिले मैले बागमतीको यो चाहिँ रेभेन्यू, ट्याक्स र एक्सपेन्डिचरको म आफ्नो ढङ्गले रिसर्च गरिरहेको छु। यसलाई चाहिँ म सरकारसँग टाइअप पनि गर्दैछु भने 14 नम्बर वडा बस्छु म महानगरपालिकाको, यो पनि त्यही पाटो घरवाल करहरूको कुरादेखि यो अवस्थाहरूको मैले त रिसर्च गर्दैछु। तर मेरो यो आफ्नो पहल हो। मैले भन्न खोजेको चाहिँ ती लोकल लेभलहरूले, जस्तै हजुर हामी जहाँ बस्छौँ त्यो ठाउँमा अघि हामीले भनेका जस्ता त्यहाँ कुन कुन खेती हुन्छन्, त्यहाँबाट उत्पादन, कृषि उत्पादन कसरी बढाउन सकिन्छ, जस्तै विदेशमा गएर बसेका कुन कुन देशमा कति मान्छेहरू कुन व्यवसाय गरेर बस्दैछन्, उनीहरू
फर्केर आउँदाखेरि उनीहरूलाई कुन त्यो व्यवसायमा यहीँ नेपालमा राख्न सकिन्छ कि सकिँदैन। अस्ति पेन्डेमिकको बेलामा फर्केर आएका साथीहरूलाई हरेक वडाले के काम गर्नुहुन्थ्यो उहाँ त्यो काम यहाँ दिएर यहीँ राख्न सकिन्छ कि सकिँदैन, अथवा कृषि कार्य गर्नुहुन्थ्यो भने यहाँ रहेको बाजु जमिनमा उहाँहरूलाई चाहिँ सब्सिडी दिएर खेती गर्न सकिन्छ कि सकिँदैन, त्यो एक खालको रिसर्च गर्ने र तपाईँ हामी जस्ता व्यक्तिहरूलाई रिसर्चमा इन्भल्भ गराउने हो भने उत्प्रेरणा पनि हुन्थ्यो। त्यसकारण हामी कहाँ प्रेरणाको अभावको बिचमा पनि हामीले रिसर्च गरिरहेका छौँ र कुनै पनि प्रेरणाहरू प्राप्त भएको अवस्था छैन। हाम्रो ट्रेन्ड एउटा त्यो देखिन्छ। त्यस्तै हामी कहाँ अनुसन्धान केन्द्रहरू हेर्नुहुन्छ भने साइन्सका अनुसन्धान केन्द्र पनि छन्, यता सोसल साइन्सका पनि छन्, एजुकेसनतिर विश्वविद्यालयहरूतिर धेरै अनुसन्धान केन्द्रहरू छन्। तर छुट्टा छुट्टै चाहिँ व्यक्तिहरूबाट छुट्टा छुट्टै निकायबाट सञ्चालन भएका छुट्टा छुट्टै सुविधा दिएका छुट्टा छुट्टै प्रक्रियाले रिसर्च गर्ने अवस्था छ अहिलेको। तर तिनीहरूलाई चाहिँ कस्तो देखिन्छ भने एउटै एकीकृत राष्ट्रिय अनुसन्धान परिषद अथवा राष्ट्रिय अनुसन्धान केन्द्र यस्तो खालको एउटा बनाएर त्यसलाई चाहिँ अम्ब्रेला अर्गनाइजेसनको रूपमा राखेर त्योभन्दा तल अरू बाँकीलाई अहिले जुन चलिरहेका छन् यिनीहरूलाई रेगुलेट गर्ने हो भने त्यसले पनि एक किसिमको चाहिँ के दिन्थ्यो भनेदेखि गुड रिजल्ट दिन्थ्यो भन्ने मलाई लाग्छ। त्यो पनि हामी कहाँ अभाव चाहिँ देखिन्छ र यसलाई अब धेरै लामो नबनाई 1 घन्टा पनि हुन्छ, मोनोटोनस दिक्क पनि लाग्छ। त्यसले गर्दा अन्तिममा मेरो निष्कर्ष के हो भने हाम्रो माटो सुहाउँदो हामीसँग जे रिसोर्सेसहरू छ दुई खालको रिसर्च गराउँछ गर्ने विज्ञहरू छन् र रिसर्च गर्ने सेक्टरहरू छन्। जस्तै म के भन्छु भने जल, जमिन, जनशक्ति र जडीबुटी, विशेष गरेर यो 4वटा क्षेत्रलाई सदुपयोग गर्न सक्ने खालको हाम्रै देशको जनशक्तिलाई इमानदारी साथ त्यो हाम्रो देशको माटो सुहाउँदो खालको रिसर्च गर्नलाई पहल गर्न सक्ने हो, त्यो खालको ट्रेन्ड डेभलप गर्न सक्ने हो र धेरै रिसर्च गर्न सक्ने मेन पावरहरू नेपालमा छ। ती अथवा बाहिर पनि गएर बसेका छन् भने तिनीहरूलाई पनि नेपाल आएर रिसर्च गर्न सक्ने क्षमताको विकास गराउन सक्ने हो र एउटा ट्रेन्ड बसाउने हो भने रिसर्चले नयाँ चाहिँ ट्रेन्ड पकड्छ, नयाँ बाटोमा जान्छ रिसर्च, नयाँ फाइन्डिङ्सहरू आउँछन्। यसले चाहिँ अब अर्थतन्त्रको विकास, समाज विकास, शिक्षाको विकास लगायतका कुराहरूमा चाहिँ सबै क्षेत्रहरूको विकास गर्न सकिन्छ। हरेक क्षेत्रहरूको विकास गर्ने भनेको चाहिँ रिसर्चको माध्यमबाट नै हो। अब बिना रिसर्च हामीले गरेका कुनै पनि कुराहरू फलदायी र लामो समयसम्म टिक्दैनन्। त हामीले देख्यौँ भने पनि कहिलेकाहीँ मान्छेले 6 महिनामा व्यवसाय चेन्ज गर्छ, 6 महिनामा बसाइ चेन्ज गर्छ। यसको कारण के हो भने बिना रिसर्च चाहिँ उसले त सुरु गरेको नै त्यसको परिणाम हो। सरकारले गर्ने काम पनि त्यही देख्छौँ, अरू पालिकाहरूले गर्ने काम पनि त्यही देख्छौँ, शिक्षालयहरूले गर्ने काम पनि त्यही देख्छौँ। त्यसकारण यी सबै क्षेत्रमा इमानदारी साथ हामीसँग भएको रिसोर्स पर्सनहरूलाई हाम्रो माटो सुहाउँदो रिसर्च गर्नलाई सरकारद्वारा वा अथोराइज पर्सनद्वारा वा हामी समाजद्वारा हामी रिसर्च व्यक्तिहरूद्वारा लागेर नयाँ ट्रेन्ड पकड्नुपर्ने अवस्था चाहिँ मैले नेपालको रिसर्चको ट्रेन्डमा देखेँ। यो चाहिँ नर्मल, मैले एकदम सिम्पल नर्मलमा जाउँ, बेसमा जाउँ भन्नुभएको भएर सरले अब एडभान्स छ, यो अर्कोपल्ट गरौँला सर, यो धेरै पनि भइसक्यो आज। यो चाहिँ मैले अब नेपालका यो एकाडेमिकलाई बढी गरेर गभर्मेन्टका अलिअलि पनि गरेर गरेछु, यो अर्कोपल्टलाई फेरि गरिहालिन्छ, त्यो बेलालाई गरौँ भन्दै आज चाहिँ मैले सरहरूले मलाई बोलाउनु भयो, मेरा आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। यति सरहरूसम्म म जोडिएँ, मैले सम्बन्ध बढाउन पाएँ, सम्बन्ध निरन्तरता रहनेछ भन्दै र अब मैले चाँडै नै यो 3 दिने र 5 दिने 2टा प्याकेज चलाउँदैछु। अब त्यसमा पनि सरहरूलाई मैले निमन्त्रणा गर्दै आजलाई मैले बिदा भएँ। सबैजनासँग अब केही डिस्कसन भए गर्न सकिन्छ। हस् रामहरि सर, मैले सकेँ सर। हस्, थ्याङ्क यू सर। केही क्वेरिजहरू भए सरिताजी यसो लिनुहोस् न। सर दिलनाथ सरलाई सरको यो समय र यो प्रस्तुतिको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सर। एकदम नेपालको परिप्रेक्ष्यमा चाहिँ रिसर्चको वस्तुस्थिति कस्तो छ भन्ने कुरा एकदम छर्लङ्ग पारिदिनु भएको छ सरले हामी बिचमा।
साथीहरूलाई चाहिँ दिलनाथ सरसँग केही जिज्ञासा छ अथवा केही सुझाव छ तपाईँहरूको आफ्नो किसिमको अनुभव छ भन्ने पनि सेयर गर्नको लागि चाहिँ म अनुरोध गर्छु है साथीहरू। निरञ्जनजी सबैको माइक चाहिँ अनम्युट गरिदिनु होला है। हजुर गरिसकेँ म्याम। सरिता म्याडम, मैले एउटा सुझाव जस्तो पनि क्वेसन जस्तो पनि राखेँ। हुन्छ सर। दिलनाथ सर नमस्ते, म सुदर्शन रिजाल महेन्द्र बाबु क्याम्पस दाङको लेक्चर हो। मेरो एउटा पहिले चाहिँ क्वेरी राख्छु, त्यसपछि सुझाव राखौँला। क्वेरी कस्तो भने, अब म एउटा लेक्चर हो, म जस्तो धेरै जस्तो हाम्रो लेक्चरहरूको उही क्लास बढी लिने भन्ने हुन्छ। म चाहिँ मेरो टियुमा पढाएर दिउँसोको समयलाई रिसर्चमा उपयोग गरौँ भनेर म लाग्न खोजेँ भने मैले सम्पर्क कहाँ कसरी बढायो भने त्यो लिङ्क बढाउन सक्छु। म रिसर्च क्षेत्रबाटै मैले मेरो अर्को सब पार्ट टाइम जब भनौँ जस्तो त्यो लिन सक्छु। एउटा त्यो क्वेरी। अर्को मेरो आफ्नै पनि अलिकति थोरै समस्या सेयरिङ गरौँ। अलिकति यो रिसर्च भने अथवा यस्तो चिजहरू इङ्ग्लिस इलाइटका लागि मात्रै हो कि भने जस्तो पनि हुन्छ कि कतिपय रिसर्चहरू भइरहेछ, भाषाको कारणले मान्छे बुझिरहेको छैन, भइरहेको रिसर्चहरू पनि सेयरिङ भइरहेको छैन कि के फाइन्ड आउट भइरहेछ भन्ने। अनि अब रिसर्चको क्वालिटी पनि नहुँदाखेरि त्यो रिसर्चर आफैले लुकाउनु पर्ने अवस्थाहरू कता कता देखिरहेछ भन्ने कुराहरू पनि आइरहेछ। जस्तो उदाहरणको लागि हामीसँगै नेपाल संस्कृत विश्वविद्यालय छ नजिकै। अब नेपाल संस्कृत विश्वविद्यालयबाट पिएचडी गर्नेहरूको धेरै थेसिसहरू त्यहाँ भेटिँदैन भन्छन् क्या। अब त्यो क्वालिटीको नभएर नभेट्या हो कि अथवा त्यो त्यसमा केही नियत छ कि के कुरा हो, यो अलिकति अब यसमा एउटा अनुभव साटासाट जस्तो पनि भनौँ। म रिसर्च क्षेत्रमा अलिकति कहीँ जोडिन चाह्यो भने अम्ब्रेला अर्गनाइजेसन जस्तो अघि सरले पनि कुरा ल्याउनु भयो, त्यो एउटा राम्रै कुराहरू हो। अब त्रिभुवन विश्वविद्यालयले पनि अब वर्किङ लेक्चरहरूलाई पनि एउटा फेलोसिप जस्तो छ, 40,000 को छ। तर हामी बाहिरको साथीहरूलाई काठमाडौँमा गएर प्रपोजल हाल्ने अनि त्यसको सबमिट गर्ने, युजिसीसँग जाने आउने गर्दा 40,000 अनि 50,000 अरू खर्च हुन्छ। अब खर्चसँग पनि अलिकति त्यो जोडिरहेको हुन्छ। हुन त त्यो आफ्नो स्किल डेभलपमेन्टको लागि हो होइन, भोलि बिहान सह प्राध्यापक हुनलाई पनि काम लाग्ने कुराहरू छ। त्यो पैसाको लागि मात्रै गर्ने भन्ने नहोला। तर हिडन इन्ट्रेस्ट त अलिकति आयसँग पनि जोडिन्छ त्यो कुराहरू। कारण यो चिजलाई हामीले कसरी म्यानेज गर्न सक्छौँ भन्ने कुराहरू राख्न चाहन्छु। दिलनाथ सर हजुरको माइक म्युट भएको छ, अनम्युट गर्नुहोस् न। ए ल हस् धन्यवाद सुदर्शन सर। सबैभन्दा पहिला सरलाई जिज्ञासाको लागि मैले धन्यवाद दिन चाहेँ। एकदमै राम्रो जिज्ञासा आजको कार्यक्रम अनुसारको अथवा रिसर्चको लागि चाहिँ एकदमै क्वालिटीको चाहिँ यो जिज्ञासा आएको हुनाले मैले चाहिँ यहीबाट सरकोलाई नै दिन खोजेँ, यसको एन्सर दिन खोजेँ। जस्तै रिसर्चका लागि कहाँ सम्पर्क गर्ने अथवा पुरा समय रिसर्चलाई दिन खोजेको डेमा भन्नुभयो, यो रिसर्चलाई दिन खोजेको भन्ने नै मेरो लागि त सबैभन्दा खुसीको कुरा हो। किनभने मेरो त लगभग सबै दिन नै रिसर्चमै बितिरहेको हुन्छ, पढ्ने लेख्ने अथवा रिसर्च गर्नेमै। त्यसले गर्दा सरको यो विचारलाई मैले सम्मान गरेँ सबैभन्दा पहिला। र यो रिसर्चका लागि चाहिँ कहाँ सम्पर्क गर्ने त भन्दाखेरि सरलाई मैले, सर अब विश्वविद्यालयसँग सम्बन्धित हुनुहुन्छ, सर नेपाल संस्कृत हो सरको? होइन, मेरो त्रिवेणी हो सर, हाम्रो दाङको महेन्द्र बहुमुखी। हजुर महेन्द्र बहुमुखी, ठिक छ सर। अब के भयो भने त्यो चाहिँ सरले अब युजिसीका सबै उहरू सूचना हेर्नुभयो भने सरलाई अब फन्ड सहितको त्यहाँ पनि प्राप्त हुन्छ एउटा सर होइन। अनि अर्को चाहिँ सरले हाम्रो टियुको जुन, म पहिला एकाडेमिक मात्रै भन्छु है सर, पहिला टियुको जुन हाम्रो रिसर्च सेल छ त्यसले पनि सूचना निकालिरहन्छ, त्यसले पनि मिनी रिसर्च लगायतका अन्य रिसर्चहरू त्यहाँ पनि सुरुवात भएको छ सर। त्यहाँ पनि सम्पर्क गरिरहँदाखेरि त्यहाँबाट पनि रिसर्चको फन्ड सहितकै पाइन्छ सर। अब फ्याकल्टीहरू पाउने कुराहरू त अब हजुरको फ्याकल्टीको त्यो छुट्टै डिन कार्यालयको पनि रिसर्चहरू डिन कार्यालयबाट पनि प्राप्त गर्न सकिन्छ। यी चाहिँ एकाडेमिक टाइपका फन्ड सहितका भए थोरै भए पनि फन्ड दिन्छ। र अर्को चाहिँ के गर्न सकिन्छ भने सर, प्राइभेट रूपमा धेरै रिसर्च सेन्टरहरू चलेका छन् सर। जस्तै काठमाडौँमा पनि धेरै रिसर्च सेन्टरहरू मलाई अलिअलि चाहिँ थाहा थियो। बिचमा मैले यो कार्यक्रम चलाउँदाखेरि 12-14वटा रिसर्च सेन्टरबाट चाहिँ सरले चाहिँ काम गरिदिनु पर्यो, हामी कहाँ रिसर्चको क्लास लिइदिनु पर्यो भन्नुभयो। अनि मैले उहाँहरूको त्यो नेचर चाहिँ सोधेँ। मैले के भने अब म पैसा लिएर रिसर्चको क्लासहरू गर्दिनँ। मैले 95वटा त मैले फ्रीमा गरेँ भने तपाईँ कहाँ आएर म पैसा लिएर गर्दिनँ।
तपाईँ त्यो व्यवस्था मिलाउनुहुन्छ भन्दा उहाँहरू त त्यो सम्भव पनि हुँदैन उहाँहरूलाई, किनभने उहाँहरू चल्नु पनि पर्छ। पछि त्यही कुरामा अलि मिलेन। तर त्यहाँ मैले के भेटेँ भने एकदमै धेरै रिसर्च सेन्टरहरू छन्। यदि सरहरूले अहिले त अब यो यसरी भर्चुअलै हुने भएको कारणले हजुरले ती ठाउँहरूमा सम्पर्क गर्नुभयो भने पनि एकदमै लगभगै इङ्गेज हुने अवस्था चाहिँ अहिले चाहिँ पुग्छ। किनभने अब सबै हामी विश्वविद्यालयका साथीहरू इङ्गेज हुन खोज्यौँ भन्न सकिँदैन। तर अहिले चाहिँ उनीहरूले राम्रो रिसर्च पर्सनहरू चाहिँ खोजिराखेको छ सर। त्यसकारण एउटा त्यो ठाउँ छ। अर्को आफैले पनि तपाईँ हामी मिलेर पनि, जस्तै सरको एउटा चाहिँ त्यो ठाउँ म नै हुन सक्छु सर। यो चाहिँ मैले अन्तिममा भने म नै हुन सक्छु। किनभने मैले अघि भने नि सर 5000 प्लस साथीहरू हामी छौँ, जम्मा भएका छौँ यहाँ। अनि यसलाई अब कसरी रिसर्च गर्ने विभिन्न क्षेत्रहरू मैले चाहिँ अलिकति प्रदेश नम्बर 3 को बागमती प्रदेशको सरकारसँग अलिकति यो सहकार्य गर्न खोजिराखेको छु। कम्तीमा सेक्टर छुट्याइदिनुहोस्, जस्तै कृषि क्षेत्र, औद्योगिक क्षेत्र, यो पर्यटन क्षेत्र, रेमिटेन्सको क्षेत्र, यस्ता क्षेत्रहरू चाहिँ छुट्याइदिनुहोस् र यहाँ अलिकति चाहिँ यो के अरे रिसर्च गरौँ भन्ने हिसाबले चाहिँ मैले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरिराखेको छु। यदि त्यो सम्भव भयो भने त्यहाँ धेरै ठुलो सङ्ख्यामा हामीले रिसर्च गर्ने ठाउँहरू पाउँछ। त्यसले गर्दा मैले पनि हजुरहरूलाई त्यस्तो रिसर्च कुन खालको गर्न खोज्नु भएको, कस्तो रिसर्च हो, मैले पनि केही सहयोग गर्न चाहिँ सक्छु। मैले त्यो विषयमा त्यो भने सर। अर्को कुरा चाहिँ नेपाल संस्कृत विश्वविद्यालयको थेसिसको जहाँसम्म कुरा गर्नुभयो, मैले मेरो जानकारीमा आएसम्म म त्रिभुवन विश्वविद्यालयको भए पनि त्यो कस्तो छ सर भने अहिले तपाईँ दाङमा जानु भने थेसिस पाउनुहुन्छ सर। पहिला चाहिँ काठमाडौँमा रिसर्च सेन्टर हुँदा बेलासम्म चाहिँ सबै थेसिसहरू यहाँ थिए। तर 1.5-2 वर्ष अगाडि सबै विश्वविद्यालयका सम्पर्क कार्यालयहरू उपत्यका बाहिर केन्द्र भएका विश्वविद्यालयहरूको उपत्यका बाहिर नै लाने भनेको भएको कारणले गर्दाखेरि त्यो अब त्यसको केन्द्र दाङ भएकोले दाङमै लगेको छ सर। त्यहाँ रिसर्चको केन्द्र त्यही हो। त्यही केन्द्रमा जानु हो भने त्यहाँ पाउँछ। बरु सरलाई कोसँग सम्पर्क राख्नु पर्यो भन्नुभयो भने उहाँको नम्बर म सरलाई दिन सक्छु, उहाँले सहयोग गर्नुहुन्छ। तर त्यहाँ एउटा समस्या चाहिँ हुनसक्छ, यहाँबाट गाडीमा हालेर लगेर कोठामा त्यत्तिकै थुपारेको अवस्थामा रहेछ भने चाहिँ खोज्न अलिकति समय लाग्छ। र त्यहाँ एउटा राम्रो कुरा के छ भने सरले अघि जोड्नु भयो, मलाई पनि सधैँभरि खड्किरहने कुरा जोड्नु भयो, भाषाको कुरा। यहाँ हामी बसेका साथीहरूलाई पनि यो समस्या छ। वास्तवमा भाषाको कारणले गर्दाखेरि हाम्रा विश्वविद्यालयहरू अथवा ज्ञान लिने कुराहरू, रिसर्च गर्ने कुराहरूमा असर पर्नु हुँदैन भन्ने मेरो चाहिँ भनाइ हो। त्यसले गर्दाखेरि त्यहाँ नेपाली भाषामा लेखिएका पनि संस्कृत विश्वविद्यालयका धेरै थेसिसहरू छन्। सरलाई रिसर्चलाई सबभन्दा राम्रो ठाउँमै सरले कुरा आफै पनि उकाइहाल्नुभयो। त्यहाँ गएर थेसिस हेर्नु भने सयौँको सङ्ख्यामा नेपालीमा लेखेका थेसिस छन्। सरलाई अर्को कुरा प्लस भनिदिन्छु म, तिनीहरूले एउटा चाहिँ त्यो पेपर निकाल्छन्। अहिलेसम्म 2 वर्षदेखि त्यो ऊ चाहिँ भएको छैन, रिभाइज चाहिँ भएको छैन, गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो। त्योमा चाहिँ त्यो एउटा लिस्ट छ उहाँहरूको, त्यो अनुसन्धान प्रकाश भन्ने। त्यसमा चाहिँ अहिलेसम्म को व्यक्तिले कसलाई गाइड राखेर कुन विषयमा कुन भाषामा कुन थेसिस लेख्यो भन्ने सबै रेकर्ड भएपछि सरलाई चाहिने जस्ता रिसर्चका कुराहरू हेर्नको लागि सरले त्यो अनुसन्धान प्रकाश भन्ने लिन सक्नुभयो भने त्यहाँबाट गरेर अनि त्यो थेसिस चाहिँ मलाई दिनुहोस् भन्नुभयो भने सरलाई सजिलो पर्ला। मैले त्यो पनि भन्ने। अर्को कुरा, यहाँ अहिले अनुसन्धान केन्द्रको एउटा ब्रान्च चाहिँ यहाँ वाल्मिकीमा पनि छ, तर त्यहाँ थेसिसहरू चाहिँ 15-20वटा भन्दा छैनन्। यो पछि आएका थेसिसहरू मात्रै छन्। त्यसकारण हजुर त्यही दाङमा हुनु रहेछ, त्यहाँ सम्पर्क गर्नुभयो भने त्यो समस्या त्यहाँ समाधान हुन्छ। अर्को भाषाको कुरा मैले अघि नै भनिहालेँ। अब हामी के चाहिँ गर्न सक्दैनौँ भने दुनियाँका सबै नेपालमा हामीलाई चाहिने अनुसन्धान नेपालीमै होस् भनौँ भने चाहिँ त्यो अब हामी कस्तो भने बर्खामा भेल आएर बगिसकेपछि त्यसलाई छेक्न गाह्रो हुन्छ भने जस्तो यो अङ्ग्रेजी भाषालाई हामीले छेक्ने अवस्था छैन। र हामी विश्वविद्यालयमा भएका साथीहरू नेपालीबाट मात्रै गर्छौँ भन्यौँ अथवा शिक्षण क्षेत्रमा स्कुलतिर भएका साथीहरू सधैँ नेपालीमा मात्रै गर्छौँ भन्यो भने चाहिँ अलिक लिमिटेड हुँदो रहेछौँ हामी। जस्तै हामी एकपल्ट के भयो भने यो एउटा रिसर्चको यो पठाएको आर्टिकल पठाएको इन्डियामा, अनि प्रेजेन्टेसन गर्न जाने भन्ने कुरा भयो। हामी 3टा आर्टिकल पठाएका 3जना साथीहरू गयौँ। एकजना साथीले प्रेजेन्टेसन नगरी आउनुभयो क्या, ल्याङ्ग्वेजको कारणले गर्दाखेरि। कहिलेकाहीँ हामीलाई त्यो समस्या चाहिँ हुन्छ के। त्यसले गर्दा बिस्तारै हामीले यसलाई बढाउनु चाहिँ पर्छ। ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिसमा हामी कन्भर्ट हुनु चाहिँ त्यो अर्थमा पर्छ। तर हामीले चाहिँ सबै नेपालीहरूले हाम्रो माटो सुहाउँदो खालको सबैले नेपालीमा रिसर्च गऱ्यौँ भने
चाइनिजलाई जापानिजलाई नचाहिँदा हामीलाई पनि चाहिन्छ भन्ने चाहिँ होइन, तर समय लाग्छ। भाषाको विषयमा चाहिँ सरले भन्नुभएको कुरा त्यो नै रह्यो। अब फन्डको कुराले चाहिँ समस्या बनाउँछ सर। अब यसमा चाहिँ अघि नै मैले भनिहालेँ, जस्तै रिसर्च सेन्टरहरूले चाहिँ के गर्छ भने यहाँ काठमाडौँमा चाहिँ त्यहाँ चाहिँ दाङको चाहिँ मलाई थाहा भएन सर, यहाँको चाहिँ रिसर्च सेन्टरहरूले अब रिसर्च पारिसकेपछि 2 लाख 3 लाख 4 लाखसम्म दिन्छ हामी रिसर्च गर्ने कोअर्डिनेटरहरूलाई। हामीले त्यस रिसर्च गर्दाखेरि त्यो उसले रिपोर्ट चाहिँ उसले लिन्छ, त्यो रिपोर्ट चाहिँ हामी बढुवालाई काम लाग्ने हुन्छ। तर त्यसमा रिसर्चमा सिकिने र हाम्रो फन्ड प्रयोग नहुने माध्यम चाहिँ एउटा त्यो पनि छ। तर हामीले यसलाई अर्को के गर्न सक्छौँ भने तपाईँ हामी मिलेर यो चाहिँ प्रफिट नलिने खालको रिसर्च सेन्टरहरू रिसर्च सेलहरू बनाएर हामी मिलेर गर्न सक्ने एउटा वातावरण चाहिँ यहाँ अब अहिले सर म्याडमहरूले जुन अहिले म जहाँ बोल्दैछु हामी छौँ, यसले पनि एउटा त्यो अवस्था क्रिएट गरेको छ। हामीले यसै संस्थालाई पनि हामी मिलेर किन त्यो सेक्टरमा नलैजाने, त्यहाँ त्यो क्षेत्रको गर्न सकिन्छ, उहाँहरूले कोअर्डिनेट गरिहाल्नुहुन्छ। अब मैले पनि अब मेरो संस्था नै त मैले बनाएको छैन, तर व्यक्तिगत रूपमा जुन 5000 साथीहरूसँग छौँ त्यहाँ एउटा कोर ग्रुप भनेर 21 जनाको बनाएको पनि छौँ। हामीले पनि त्यो सहजीकरण गर्न सकिन्छ, तपाईँ हामी मिलेरै गर्ने हो सर। मैले लामो भने पनि सरको यति सुदर्शन सरको मैले यति जिज्ञासा कति पुरा गर्न सके सर मेरो तर्फबाट। पुरा भएको छ सर। अब यो आफै पनि इनिसिएसन लिने खालको कुराहरू हो। हजुरले बागमती प्रदेशमा भन्नुभयो, यो 5 नम्बर प्रदेश अहिले लुम्बिनी प्रदेशले पनि यो शिक्षा निर्देशनालय मार्फत यो 12वटा जिल्लाहरूमा कम्युनिटी क्याम्पससँगको सहकार्यमा भनेर 12 लाखको फन्ड, एउटा जिल्लालाई 1 लाखको फन्डमा गरेछ। तर त्यो के भने गर्यो, तर त्यसमा मैले दाङबाट मैले नै कम्युनिटी कलेजको सहकार्यमा मैले एउटा काम गरिरहेको छु। सामुदायिक विद्यालयहरूमा गणित विज्ञान विषयको सुधारको अवस्था भनेर उसले नै टपिक दिएको छ। तर त्यहाँ एउटा सानो समस्या के भएको छ भने गाइडेन्स गर्ने मान्छे अब त्यो निर्देशनालयमा छैन कि। तर कन्सेप्ट चाहिँ राम्रै ल्यायो, तर त्यसलाई चाहिँ अब अझ प्रभावकारी ढङ्गले कसरी लाने भन्नेमा त्यही केही ल्याकिङहरू छ। अब जस्तो नगरपालिकाहरूलाई अब स्रोत साधन भएकाहरूलाई अब रिसर्च बेसमा काम गर्नुपर्छ भनेर अब म आफू जर्नलिस्ट पनि भएको हुनाले अलिअलि एक्टिभिस्ट गर्ने काम चाहिँ गरिरहेको छु मैले पनि। ठिक छ सुदर्शन सर। अब सहकार्य गरौँ हामी पनि, मैले यताबाट सकेको गर्छु, सरहरूले त्यताबाट सकेको गरौँ, सहकार्य गरौँ सर, यही नै हो। यो के गर्ने अब। ल थ्याङ्क यू सर। दिलनाथ सर नमस्कार है। सर नमस्कार। नमस्कार सर। म मित्रबाट बोल्दैछु, सिन्धुपाल्चोक। म अपाङ वर्ष काम गर्छु सर। मैले यो सरले एकदम ऐतिहासिक कुरा बताउनु भयो, इन्ट्रेस्ट लाग्यो, एकदम धेरै कुरा अपडेट भयो होइन सर। यो हाम्रो अवस्था र च्यालेन्जेस सरले सेयर गर्नुभयो, एकदम यथार्थ कुरा हो। मैले सरहरू बौद्धिक क्षेत्रमा एकदम माथिल्लो तहमा काम गर्ने सरहरूलाई चाहिँ एउटा सानो मेरो जिज्ञासा चाहिँ अथवा सुझाव भनौँ न सर। यो रिसर्चको कामहरू चाहिँ हामीले मास्टरमा आएर नभएर तलदेखि राख्ने पाठ्यक्रम चेन्ज गर्नु पर्यो पहिला, 1 नम्बर सर। नीतिगत निर्णय गर्नु पर्यो हामीले। जस्तै अब त्यो 11-12 ब्याचलर्समा उसले बेसी कुरा जानेको हुँदैन, अनि किन मान्छेहरू रिसर्चमा इन्ट्रेस्ट दिँदैन भन्दाखेरि एकाडेमी पास गर्न मात्रै लाग्छ। कतिपय मान्छे साथीहरूले चाहिँ रिसर्च नगर्ने राइटिङ विषयलाई चाहिँ मास्टर गर्नुभएको पनि पाएको छु मैले। साथीहरू किन रिसर्च पेपर नलेखा भन्ने होइन, रिसर्च गरेर के हुन्छ र भन्ने छ। हामीले चाहिँ पहिला कल्चर बसाल्नु पर्यो भन्ने मेरो रिक्वेस्ट सर। त्यसलाई नीतिगत निर्णय गर्नु पर्यो। सरहरूले भन्दाखेरि एकदम अब के अरे लुहारको 1 चोट उसको 10 चोट भाँच्दो, हामीले 10 चोटि भएन कुरा सुने हुँदैन। सरले 1 चोटि भन्दा हुन्छ। एकाडेमिक रूपमा चाहिँ सकेन अन्त भने प्रदेशगत रूपमा पनि हामीले 11-12 देखि नै सुरुवात गऱ्यौँ भने अनि बल्ल मास्टर पुग्दाखेरि बन्न सक्दो र रिसर्च कल्चर बस्छ भन्ने मेरो बुझाइ त्यो रहेर मैले सरलाई रिक्वेस्ट गरेँ सर। मैले हाम्रो म टियुको मेरो गुरुहरूलाई पनि मैले यो कुरा भन्दै 2-4 पल्ट भनेकै हो। तर चाहिँ यसमा चाहिँ मेरो यति रह्यो सर। अरू चाहिँ अब सरले अपडेट गर्नुभयो। अनि सबभन्दा सरले भन्नुभयो यो समय एकचोटि आउँछ, दोहोऱ्याएर आउँदैन मौका भन्ने कुरा। अहिले सरले थोरै गाउँमा खेतीको जोड्नु भयो नि सर। अनि यसलाई अलि व्यापक गरेर यो सरले रिसर्च गर्नुभएको कि अझ रिजल्टहरू पनि सेयर गर्ने कुनै बेला मौका भयो भने अलिक हुन्थ्यो। सरले थोरै टिप्स सेयर गर्नुभयो, यो खुसी लागिरहेको छ मलाई। अहिले सभासदहरू पनि लाग्नु भएको छ यसमा। के सभासद जस्तै के सभासद त मेरो क्लासमेट, सेवार तामाङ मेरो क्लासमेट हुनुहुन्छ, म पनि लाग्नु भएको छ यसमा। कुरा भएको छ सर मेरो उहाँसँग। सेवार तामाङ पनि लाग्नु भएको छ, लगातार लाग्नु भएको छ यसमा। अझ सरले रिसर्च गर्नुभएको अझ इभिडेन्स कुनै बेला सेयर गर्न पाए राम्रो हुन्छ भन्ने मन लागेको सर। अरू सरलाई धेरै धन्यवाद सर। हस् धन्यवाद सर। यो सेयर गर्ने कुरा गरौँला सर। मैले 21-22 दिन लगाएर गरेर एउटा फाइन्डिङ्स आएको छ। मैले त्यसमा चाहिँ
त्यही अघि भने अब हामीले अहिले यहाँ भन्न मिल्ने जति चाहिँ भन्दाखेरि त्यही नै हो। 3 साइडबाटै मैले हेरेको छु त्यसलाई। एकै साइडबाट हेर्दाखेरि फेरि जस्तै शेरबहादुरलाई भन्जीलाई भन्दा उहाँले चाहिँ गाजा खेती तबाट धेरै मालामाल हुन्छ भन्ने उहाँको केशव स्थापितहरूको कुरा छ, त्यो पाटो ठिक छ। तर त्यहाँ चाहिँ हामीले त्यसका समस्याका पाटाहरू पनि खोजिरहेछु मैले, त्यो सेयर गरौँला, केही रहेन सर। अर्को कुरा सानो क्लासबाट भन्नुभएको सरले, यो चाहिँ एकदमै जायज कुरा नै गर्नुभयो सरले। तर के छ भने अलिअलि सुरुवात चाहिँ गरेको देखिन्छ। जस्तै अहिले 11 क्लासको अहिलेको कोर्समा यो चाहिँ हामीलाई चाहिँ आयोजना कार्य परियोजना कार्य भनेर राखेको भनेको त्यो अलिकति रिसर्चतिर कतै कतै ढल्काउन खोजेको हो क्या सर। त्यो अब हामीले यो तिमीहरू आफै गर, यो पर्दैन, यो जाँचमा आउँदैन भनेर हामीले त्यसलाई अलिक पर पुर्यायौँ, त्यो अर्को कुरा हो। तर त्यहाँबाट नै सुरुवात गर्न खोजेको छ। एउटा राम्रो त्यो सुरुवात भएको छ। सरले भन्नुभएको यो विषयमा हामी त यो बनाउने बेलामा धेरै नै लड्यौँ के सर। हजुरले भनेको जस्तै आज हामीले 8 कक्षादेखि नै, जस्तै भन्नु न तपाईँ, 8 कक्षादेखि नै विद्यार्थीलाई केही कुरा खोजेर आऊ भन्न सकिन्छ नि। जस्तै 1 दलीय र 2 दलीय बिरुवाहरूको यति चिज लिएर आऊ, बरु फाइन्डिङ्स हामीले निकालिदिने नि सर। अलिअलि सुरु गर्दै गयौँ अथवा चाहिँ अरू त्यस्तै होला नि त। सिधै खान मिल्ने र रिफाइन गरेर मात्रै खान, धान रिफाइन गरेर खानु पर्यो भने फलफुलहरू त सिधै खान सक्यो। यस्ता चिजहरू खोजेर, अथवा हामीले कृषिको कुरा गर्दा यस्ता धेरै चिजहरू हामीले गर्न सक्छौँ। त्यसमा धेरै खर्च पनि हुँदैन। विद्यार्थी रमाइलो, वास्तवमा रिसर्च त साह्रै रमाइलो चिज पनि हो। तर हामीले यसलाई अझै हजुरले भने जस्तो कता कता उराठ लाग्दो, दिक्क लाग्दो, अप्ठ्यारो बनायौँ। अनि मास्टर्समा गएर विद्यार्थीले थेसिस साह्रो भनेर किन भन्नु? आखिर हामीले त्यस्तो गरेको नि त सर। त्यस कारण हजुरले भनेको कुरा ठिक हो। यो यहाँ भइरहेको हुन्छ, यसलाई लैजाउँला पनि। अनि मैले अस्ति त्यो अस्ट्रेलियाको एउटा अनुभव छोटो छ, दाम छैन। कस्तो भने सर, त्यहाँ चाहिँ हजुरको पिएचडी गर्दाखेरि, एमफिल गर्दाखेरि 6 वटा र पिएचडी गर्दाखेरि 10 वटा आर्टिकल चाहिँ बुझाउनु पर्ने रहेछ क्या, त्यो थेसिसको सँगसँगै। अनि त्यसको लागि चाहिँ हजुरको +2 देखि नै विद्यार्थीलाई तयारी गर्दो, नत्र त्यसले पिएचडी गरेन क्या। किनभने एमफिलै गरेन नि, एमए नै 2टा आर्टिकल चाहिँदो रहेछ मास्टर्सलाई, कुन फ्याकल्टीकोलाई चाहिँ। अनि अब उसलाई 10 कक्षादेखि 8 कक्षादेखि नै लाने कुरा हुँदो रहेछ उनीहरूकोमा चाहिँ। हामीहरूकोमा चाहिँ पिएचडी गर्ने बेलामा जम्मा 3टा आर्टिकल बुझाए पुग्ने भएको कारणले त्यो पनि कसैलाई लेखाएर भयो भने हामी त्यो बाटो चाहिँ खोज्यौँ क्या हामीले। त्यसकारण हाम्रो त्यो ल्याकिङ त छ नै छ। मैले जस्तै अहिले मसँग 3 जना गर्दै हुनुहुन्छ साथीहरू। अब एकजना साथीले चाहिँ मैले तपाईँ मसँग गर्ने हो भने पहिला त म तपाईँको 1 घन्टे आधा घन्टे त भाइ नै लिन्छु। तपाईँले गर्न खोज्नु हुँदै छैन, मसँग गर्न सक्नुहुने अवस्था आएन भने मेरो समय खेर नफाल्नु। एकजनाले त त्यो आर्टिकलको टपिक्स राम्ररी भनिदिनु भएन क्या सर। अनि त्यो कहिले लेख्न आयो कि लिखान आयो भन्छौँ नि हामी, त्यो टाइप्सको आउँछ। अनि हामी सजिलो बाटो के खोज्छौँ भने कसैले जानकारलाई आर्टिकल लेख्दैन, 3टा म पिएचडी गर्न थाल्नु पर्यो भन्यो, अनि चौथोलाई प्रपोजल लेखायो, अनि पिएचडी सुरु गर्यो। अनि त्यो केही बुझेको हुँदैन, अनि त्यो गाइड गर्नलाई पनि गाह्रो, विश्वविद्यालयलाई पनि गाह्रो, अनि क्वालिटीको रिसर्च भएन भन्यो। अनि अब त्यो पिएचडी गर्ने मान्छे 10तिर व्यस्त हुन्छ, केही पनि भ्याउँदैन। यस्तो खालको समस्या चाहिँ छ सर। त्यसले गर्दा हजुरले भनेको कुरा एकदमै जायज हो। उठाउने ठाउँमा त्यसलाई उठाउनु पर्छ र 8-10 कक्षादेखि नै यसलाई रिसर्चमा लानुपर्छ र अलिअलि सुरुवात चाहिँ भएको छ है सर। त्यो चाहिँ जस्तै मैले 11 क्लासको। हजुर सर, मैले अलिकति थपेँ है सर। हजुर सर, मैले अलिकति थपेँ। यो ब्याचलरमा अहिले 4थो वर्ष आएपछि चाहिँ अनुसन्धान विधि भन्ने र एउटा, अनि अर्को यो व्यवहारिक लेखन भन्नेमा ट्युले चाहिँ त्यो राखेको छ अनुसन्धानको लागि। यति चाहिँ मैले अलिकति जानकारी गराएँ। त्यो छ सर। त्यो ब्याचलरको 4th इयर एजुकेसनका करिकुलमहरू र अहिले फर्स्ट इयर करिकुलममा पनि त्यो राखेका छ सर। राखेको छ। अनि बीबीएसको 3rd सेमेस्टरमा पनि त्यो छ सर। त्यो गर्नुपर्ने छ, त्यहाँ हामीले गराउँछौँ। त्यहाँ त्यो 11 भनेपछि अलिअलि चाहिँ छ, नभएको होइन। तर कहाँ समस्या भयो भने अब मैले गराउने कुरामा समस्या छ। ठाउँ चाहिँ भन्दिनँ, दुःखद के छ सर भने हामी कहाँ यहाँ चाहिँ जुन टिचरले के गर्छ भने तपाईँहरू परियोजना कार्य के भन्ने छ, त्यो म्यानेजमेन्टतिरको म म्यानेजमेन्ट स्टुडेन्ट होइन, मलाई कहिलेकाहीँ त्यो भाइभाइमा बोलाउनुहुन्छ र म छिर्छु। सरहरूले आफैले तँलाई गाह्रो भयो भने उ त्यो फोटोकपी सेन्टरमा जा न भनेर अनि फोटोकपी सेन्टर रेफर गरिदिने, अनि यसो खाजासाजा पनि मिल्ने, त्यो खालको। त्यो एकदमै हामी इथिक्स भन्दा बाहिर छौँ क्या। रिसर्चमा इथिक्स, अब कुनै क्लासमा मैले रिसर्च इथिक्स लिने भनेको थिएँ, त्यहाँ के भएर पाइएन। रिसर्चमा यति ठुलो इथिक्स हुन्छ, त्यो त रिसर्चको इथिक्स कहाँ पर्छ एकपल्ट भन्नु न। मैले नै तँलाई गर्न सकिनस् भने कति कराइरहन्छस्, फोटोकपी सेन्टरमा जा भनेपछि अनि कसरी रिसर्च हुन्छ सर?
ठिक हो ठिक हो चाहिँ भएन त्यो दुःखद कुरा त्यो अहिले त्यही चिजलाई ग्रुप वर्कमा गराइरहेछ कि त्यो चिज अब एउटै सरले अब 400 विद्यार्थीलाई ह्यान्डल गर्दाखेरि कुन क्वालिटीको ल्याउँछ होइन त्यो गाह्रो छ। म यसमा अलिकति थपिदिन्छु है। यो रिसर्च चाहिँ नगराएको मात्रै हो। रिसर्च चाहिँ हाई स्कुलको सोसलमा एउटा केस स्टडी लेख्न सिकाउँछ जसले 4वटा विषयलाई, जस्तै यु माइट हेभ भिजिटेड सम रिलिजियस अर कल्चरल प्लेसेस, राइट अ केस स्टडी रिगार्डिङ द्याट भनेर सोसल स्टडीमा हुन्छ। त्यहाँ चाहिँ इन्ट्रोडक्सन, अब्जेक्टिभ, मेथोडोलोजी र फाइन्डिङ चाहिँ 4वटा कुराको बारेमा भरपुर जानकारी हाई स्कुलमै 10 कक्षामै छ। 11-12मा गएपछि तपाईँको त्यो रिसर्च टुल्ससँग सम्बन्धित इन्ट्रोडक्टरी पार्ट चाहिँ धेरै जसो विषयहरूमा छ, जस्तै सोसियोलोजीमा छ, लगायतका विषयहरूमा छ। ब्याचलरमा अहिले 4th इयर आइसकेपछि सायद सबैमा म जानकार भएका सबै विषयहरूमा चाहिँ रिसर्चको एउटा पेपर चाहिँ पढाइ हुन्छ भनेपछि अहिले राख्न छ है सिलेबसमा। यति जानकारी त्यसले गर्दा रिसर्च हुँदै नभएको होइन, अघि हामीले भने जस्तो नगरेको नै हो, सुरुवात भएको छ। फन्डको चाहिँ अभाव छँदैछ। ट्रेन्ड हेर्दाखेरि फन्ड अलिकति गर्ने हो भने रिसर्च सुरुवात चाहिँ हामीमा अलि धेरै भएको पनि छ। अब अर्को पनि कुरा मैले के जोड्न खोजेँ हामीसँगै जोडिएको कुरा भने वास्तवमा एकातिर रिसर्चको सिकाउने ठाउँ भएन हामीले भन्ने धेरै गुनासो आउँछ अनि हामीले यतिका दुःख गरिरहन्छौँ, तर पनि साथीहरूले त्यति धेरै यो कस्तो अब बानी नबसेर हो, समय नमिलेर हो अथवा के हो, जति हुनुपर्ने जस्तै भन्नु न अहिले हामी 26-27 जना छौँ, शनिबार हो, बेलुकाको टाइम हो, कम्तीमा हामीले यो पुरानो चलिरहेको कार्यक्रम हुँदाखेरि हामी कमसेकम 100 जनाको हाराहारीमा मैले अघि भनिहालेँ क्वालिटी हो क्वान्टिटीसँग कुरो भएन, तर जसले रिसर्च सिक्ने ठाउँ पाइन, रिसर्च कहाँ सिक्ने एकदम गाह्रो भयो। सरले अघि सुदर्शन सरले ल्याङ्ग्वेजकै कुरा गर्नुभयो, हाम्रोमा कम्तीमा ल्याङ्ग्वेज नेपाली नै प्रयोग भएको हुन्छ, कतिपय साथीहरूलाई त्यो समस्या पनि छ। अर्को कुरा हजुरहरूले पनि यो भिडियो हाल्नु नै हुन्छ। अब मेरोमा 90वटा भिडियो छ रिसर्चको, त्यत्रो भिडियोहरू त अब अपलोड गर्दैकै छ। सम्भवतः मैले अब उनै दाबी नै त गर्दिनँ, तर मलाई के लाग्छ भने नन मोनिटाइज भिडियो नेपाली भाषामा एकाडेमिक तरिकाले हालेको धेरै मध्ये मेरो पनि पर्ला अथवा सबैभन्दा धेरैमै पर्ला भन्छु। त्यसकारण तीमा हामीले लाभ लिने यस्तो चाहिँ हाम्रो समस्या हो नि त। यो पनि हामी खोज्ने अलिकति धेरै दुःख गर्ने, अब अलिकति गरौँ खोजौँ भन्ने र सिक्नलाई खोज्दा ठाउँहरू नभएका चाहिँ होइनन्, तर अब हामीले खोज्न नसकेको अवस्था पनि हो जस्तो लाग्छ है मलाई चाहिँ। तर एकजना यहाँ कपिलजङ पाण्डे सरले एउटा क्वेसन राख्नु भएको रहेछ। हजुर सर प्लिज। What kind of research can be done in sector of education? शैक्षिक क्षेत्रमा कस्तो अनुसन्धान गर्ने सम्भव छ भनेर सरले। सर अलिकति कस्तो केमा कस्तो छ अरे सर? क्वेसन चाहिँ what kind of research can be done in the sector of education छ सर। शिक्षा क्षेत्रमा कस्तो अनुसन्धान सम्भव छ? शिक्षा क्षेत्रमा कस्तो अनुसन्धान हुने गरेको छ भन्नुभएको सरले? त्यही होला हजुर। कस्तो गर्न सकिन्छ भन्ने लेख्नु भएको छ। रामरी सरको साउन्ड चाहिँ अलि आउँदैन कि अलि नजिकबाट। मैले अलिकति सुनिन, सायद यस्तो होला शिक्षा क्षेत्रमा कस्तो अनुसन्धान गर्न सकिन्छ भन्ने नै होला जस्तो लाग्यो। रामरी सर त्यही हो सर? हजुर त्यही हो सर। हजुर त्यही हो। सरले डाइरेक्ट क्वेसन राख्दा पनि हुन्छ जसले सोध्नुभयो। यहाँ हेर्नु है त, व्हाट काइन्ड्स अफ रिसर्च क्यान बी डन इन सेक्टर। मैले हेरिसकेँ। यो चाहिँ यस्तो छ, अब यो लगभग हामीले अहिले छलफल गरिसक्यौँ। मैले सुरुमा पनि अलिकति भने पनि म विज्ञ भन्दा पनि हामी सबै उस्तै हौँ। हामी यहाँ मैले खालि आज मेरो बोल्ने मौका पाएको मात्रै हो मैले। हामी सबै यो कमजोर धेरैजना यहाँ छैनौँ, हामी उस्तै हो। हामी सबै मिलेर यो विषयमा छलफल गऱ्यौँ होला लगभग यसको जस्तो लाग्छ। तैपनि अब सरले यहाँ जिज्ञासा नै राखिसकिसकेपछि अब शिक्षा क्षेत्रमा गर्ने भनेको त हामीले दुई तरिकाले गर्न सकिन्छ जस्तो लाग्छ मलाई। एउटा एकाडेमिक खालको रिसर्चहरू गर्छौँ हामी। एकाडेमिक टाइपको भन्नाले हाम्रा एकाडेमिक डिग्री लिने अथवा एकाडेमिक आर्टिकल लेख्ने यो टाइप्सका रिसर्चहरू हामी एक खालका गर्ने गरेका छौँ। यो विषयमा सरले पक्कै सोध्नु भएको होइन। अब अर्को खालको चाहिँ शिक्षा क्षेत्रमा जाँदाखेरि हामीले गर्ने रिसर्च अति धेरै छन् सर। धेरै रिसर्चहरू हामी गर्न सक्छौँ। मैले अलिक कतातिर लान खोजेको होला सरले जस्तो लाग्छ भने मैले व्यवहारिक रिसर्चको कुरा गर्नुभयो कि व्यवहारिक रिसर्च भन्ने पनि रिसर्चको एउटा टाइप्स हो। सरहरूले पहिला पढि पनि सक्नु होला। त्यो खालको त्यो टाइप्सको रिसर्चको कुरा गर्नुभयो होला।
यसमा चाहिँ हामीले अघि ट्रेनमा कुरा गरे जस्तो त्यो ट्रेनले हामीलाई हामीसँग फन्डको कमी, रिसर्च गराउने मान्छेको कमी, रिसर्च गराउने सेन्टरहरूको कमी, यो अवस्था हुँदै पनि हामीले हाम्रा एजुकेसनहरू किन कमजोर भए, के गर्यो भने हामीले चाहिँ साउथ एसियाको एजुकेसनको टप लेभलमा अथवा संसारका एजुकेसनहरूसँग चाहिँ इक्विभ्यालेन्ट एजुकेसन दिन सकिन्छ, अथवा हाम्रो कोर्सकै कुरा गरौँ न, कोर्स हाम्रो यस्तो छ, यो कोर्सलाई अहिलेको माटो सुहाउँदो शिक्षा कसरी बनाउन सकिन्छ, यस्ता खालका प्रशस्तै रिसर्चहरू गर्न सकिन्छ। भएका पनि छन् सर, तर जुन उद्देश्यका लागि भएका हुन्, व्यवहारिक तरिकाले भएका हुन्, त्यो भएको देख्दिनँ म। मैले सरहरूलाई एक दुईवटा कुरा भनिदिन्छु। म चाहिँ अर्थशास्त्रको विद्यार्थी हो, अर्थशास्त्र र गणितको विद्यार्थी। अब मैले चाहिँ धेरै लेखहरू हेर्छु, मैले त्यो अन्तर्वार्ताहरू सुन्छु, यस्ता छलफलहरूमा भाग लिन्छु। अब मैले चाहिँ दुई चारवटा कार्यक्रममा जाँदा म अर्थशास्त्रको आधा पनि अन्तर्वार्ता बुझ्दिनँ, म आधा पनि लेख बुझ्दिनँ क्या। मैले डाउनलोड चाहिँ गर्छु तर म बुझ्दिनँ। नबुझेको कुरा मैले सरहरूलाई सिधै भनेपछि यो के समस्या हो त? हाम्रो माटो सुहाउँदो नभएको समस्या हो, एजुकेसनका रिसर्चहरूको त समस्या छ। त्यो हामीलाई जरुरी नै छैन जस्तो लाग्छ क्या मलाई। तपाईँले र मैले एजुकेसनको कुरा, अरू धेरै कुरा नबुझे पनि, भन्न नआए पनि, पढाउन नसके पनि, भनेको कुरा चाहिँ एजुकेसनको हामी बुझ्छौँ यहाँ भएका सबैले भन्ने मेरो एउटा दाबी हो। अर्को कुरो, अर्थशास्त्रको कुरा पनि मलाई भन्न नआउला, म लेख्नै नसकुँला, या त्यो नगरे पनि भनेको चाहिँ बुझ्नु पर्यो नि। तर म भन्नेकै बुझ्दिनँ अर्थशास्त्रको। अस्ति एकजनाको नयाँ इस्यु आयो, इन्टरभ्यू हेरेको, मैले आधा बुझेँ, अनि पछि मैले आफै खोजेँ। हामी यति धेरै जार्गनहरू प्रयोग गर्छौँ हाम्रा रिसर्चहरूमा, त्यो रिसर्चले हामीलाई केही पनि देखाउँदैन, त्यो माटो सुहाउँदो होइन। अघि मैले सकेसम्म यहाँ सेकेन्ड पार्टलाई मैले छुँदै छैन, अलि बढी जार्गन पनि प्रयोग भएको छ। तर सहज ढङ्गले कम्तीमा हामीले जे गर्छौँ नि, हामी यो चाहिँ विदेशीहरूको जस्तो हाई एडभान्स लेभलमा पुग्ने खालको केही चिज पनि नभएकोले हामीले बेसबाटै जानुपर्छ भन्ने नै लाग्छ मलाई। र हजुरहरूको यो कार्यक्रममा मैले सल्युट गर्ने कारण अस्ति पनि मैले भनेको थिएँ, बेस यति बनाइदिएको छ नि यो कार्यक्रमले, रिसर्चको बेस। त्यसले गर्दा हामीले एजुकेसनमा वास्तवमा अहिले पनि हाम्रो माटो सुहाउँदो 10 कक्षाका विद्यार्थीहरूलाई चाहिँ आवश्यक पर्ने, वा ब्याचलर्सका विद्यार्थीहरूलाई आवश्यक पर्ने, वा शिक्षामा तुरुन्तै इम्प्लिमेन्टेसन गर्न सकिने खालका धेरै रिसर्चहरू हामी गर्न सक्छौँ जस्तो लाग्छ मलाई। ती रिसर्चहरूले हामीलाई सहयोग पनि पुर्याउँछ। अब गर्यो त्यो कुन उद्देश्यका लागि, कसका लागि, कुन कम्पनीले गरे हुन्छ, ठेलीहरू छन्। रिसर्च सेन्टर एजुकेसनको सेरिड भन्ने आफै छ, उसले पनि दुःख गरिरहेछ, रिसर्च गरिरहेछ। त्यसले गर्दा हामीले गर्ने रिसर्चहरू चाहिँ एकाडेमिक टाइपकालाई छोड्दा व्यवहारिक खालका रिसर्च, हाम्रो माटो सुहाउँदा रिसर्च, त्यसले हाम्रो एजुकेसनलाई चाहिँ पोजिटिभ दिशातिर लाने रिसर्च। अब त्यसले चाहिँ अहिले एकदम ठुलो कुरा उठिरहेछ एजुकेसनमा। एजुकेसनलाई सुतै युनिभर्सिटीमा के अरे एजुकेसन डिपार्टमेन्टै राख्ने, अथवा त्यसलाई चाहिँ ह्युम्यानिटीमा राखेर एउटा पेडागोजीको गर्ने भने पेडागोजीमा लगेर गर्न उपयुक्त छ कि छैन, त्यस्ता रिसर्चहरू हामी कहाँ हुन्छन्। हामीले कहिले चाहिँ जस्तै सर नेपाल संस्कृत विश्वविद्यालय भन्नुभयो, 43 सालमा संस्कृत विश्वविद्यालय छुट्याइयो। अब त्यो छुट्याउनु उपयुक्त हो कि होइन? अहिले कतिपय मान्छे गाब्नुपर्छ, त्यो विश्वविद्यालय नै कोल्याप्स हुन लाग्यो, त्यो चाहिँ राम्रो गरेन, त्यसले केही पनि भएन, खालि तलब खाने खुवाउने कर्मचारीहरू यो खालको मात्रै हो, विद्यार्थी प्रोडक्सन गरेन भन्ने खालको जमात पनि छ भने, अर्को जमात के छ भने यो विशिष्ट विश्वविद्यालय हो नेपाल संस्कृत विश्वविद्यालय, जुन चाहिँ अहिले संस्कृतको शिक्षाको संसारमा यत्रो आइरहेको बेला यसलाई बचाउनुपर्छ भन्ने यस्ता कुराहरूमा हामी रिसर्च भनेपछि एजुकेसनमा यस्ता धेरै रिसर्चहरू गर्न सक्छौँ, गर्न सकिन्छ जस्तो लाग्छ। अब नामको सोध्नु भएको भए त त्यो त एजुकेसन, रिसर्च इज एजुकेसन भनेर तपाईँले जहाँ खोज्दा पनि नामहरू कुन टाइपका एक्सन रिसर्च गर्ने हो कि अवलोकन टाइप्सका गर्ने हो कि व्यवहारिक रिसर्च गर्ने हो कि अथवा के गर्ने हो, त्यो त पाइ नै हालिन्छ। त्यता भन्दा मैले व्यवहारिक टाइप्सको कुराहरू चाहिँ गर्न खोजेँ। यही नै होला जस्तो लाग्यो है मलाई रामहरि सर। एकदम ठिक छ सर। साथीहरूको केही अरू थप छ कि के छ? ढिला नगरौँ होला, समय पनि 8 बजे पनि सक्यो। हजुर, अब आजलाई चाहिँ यतिकैमा हामीले ऱ्याप अप गर्नुपर्छ होला। मैले चाहिँ केही समय चाहिँ हाम्रो रामहरि सरलाई दिन्छु, उहाँका केही यस विषयमा छोटो समराइज गरिदिनुहुन्छ डाक्टर रामहरि सरले। र अब रिसर्चको पाटोमा चाहिँ दिलनाथ सर यहीँ हुनुभयो। एउटा चाहिँ हामीले पनि जे सोचेर
सुरुवात गरेका थियौँ हामी 5-6 जनाको ग्रुपले, जसको रामहरि सरले बताउनु भएको। त्यही उद्देश्यले गर्दा एउटा रिसर्चको माहौल बनाऊँ हामीले। रिसर्चको केही नेपालमा चाहिँ रिसर्च एकदम विक भयो पनि विदेशी संस्थाहरूले आफ्नो दृष्टिकोणबाट चाहिँ रिसर्चहरू गरिराखे। त्यो रिसर्चहरू चाहिँ इङ्ग्लिसमा भएका रिसर्चहरू पनि नेपालीमा ट्रान्सलेट गर्ने कल्चर पनि भएन। त्यस कारणले गर्दा धेरै त्यो अध्ययन अनुसन्धानबाट आएका ज्ञानहरू पनि हामीसँग चाहिँ पुग्न पाएनन् भन्ने हिसाबले चाहिँ जुन संजोग परेछ, दिलनाथ सरले पनि यो अभियानलाई एकदम लिड गरेर अगाडि गइरहनु भएको छ। हामीले पनि एउटा सानो इँटा थप्ने काम चाहिँ गर्न कोसिस गरेका छौँ। यसमा सबै विद्वान, रिसर्चमा रुचि राख्ने विद्वान स्कलर्सहरूको जोडिनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दिलनाथ सरको यो एकदमै राम्रो प्रयासलाई चाहिँ एकदम सल्युट गर्न चाहन्छौँ हामीले। रामहरि सर, हजुरलाई चाहिँ मैले अलिकति समराइज गरिदिनुहोस् न भन्न चाहन्छु है। धन्यवाद म्याडम, सुन्दै हुनुहुन्छ नि? हजुर, एकदम। ओके। आज रिसोर्स ट्रेन्ड इन नेपाल भन्ने विषयमा दिलनाथ सरले धेरै कुराहरू बताउनु भयो। धेरै राम्रा पक्षहरू, धेरै हाम्रो रिसर्चको लेभल कहाँ छ भन्ने खालको बताउने पक्षहरू बताउनु भयो। वास्तवमा हाम्रो नेपालमा अनुसन्धानका लागि त्यति धेरै राम्रो अवस्था भएको छैन। आर्थिक रूपले धेरै अनुसन्धान केन्द्रमा छुट्याउने खालका कुराहरू पनि छैनन् भने नीतिगत कुराहरू पनि त्यति धेरै भएको देखिँदैन। वास्तवमा 753वटै पालिकामा एउटा रिसर्च सेल गठन गरेर अनि त्यसबाट आएको आउटपुटको आधारमा विकासीय क्रियाकलापहरू सरकारले अगाडि बढाउनु पर्थ्यो। त्यो स्थिति पनि छैन। न त मोटिभेसनल फ्याक्टर नै छ, दिलनाथ सरले भने जस्तै। हामी कहाँ रिसर्च केन्द्रहरू नभएका होइनन्। जस्तै सेरिड छ, सेडा छ, सिनास छ, रिकास छ, युनिभर्सिटी ग्रान्ट कमिसन नै भयो। प्रत्येक युनिभर्सिटिजहरूले आफ्नो रिसर्च गराएको हुन्छ। फ्याकल्टी रिसर्च, नन फ्याकल्टी रिसर्चहरू गराएको छ। तर अब तिनीहरू कहाँ छन् अनि तिनीहरूको चाहिँ उपलब्धि कहाँ प्रयोग भएको छ भन्ने खालका कुराहरू हेर्ने हो भने नगण्य मात्रै प्रयोग भएकाहरू होलान् जस्तो देखिन्छ। अब स्टुडेन्ट्सहरूले गर्नै पर्ने एकाडेमिक रिसर्चको जुन सवाल छ त्यो सवाल त्यति धेरै स्ट्रेन्थेन हुन सकेको छैन। यही कुरो एउटा ट्रिगरिङ भएर एउटा आर्टिकल प्रकाशन गरेको थिएँ 1 वर्ष अगाडि मैले। मलाई फेरि त्यो पनि याद आयो। कुनै पनि एमए चलेको आङ्गिक क्याम्पसमा गएर हेर्ने हो भने अथवा सम्बन्धन प्राप्तमा समेत गएर हेर्ने हो भने यहाँ थेसिस पाइन्छ रु 10,000 भनेर लेखेर हामी बोर्ड त्यहाँ कतै भित्तामा टाँसिएको देख्न पाउँछौँ। अनि विद्यार्थीहरूलाई सबैभन्दा आकर्षणको कुरा चाहिँ के हुन्छ भने 10,000 जुटाउन पाए त्यहाँ जानुहुन्थ्यो, यो सरहरूको खनखन सुन्नु पनि पर्दैन थियो, छिटोभन्दा छिटो सर्टिफिकेट प्राप्त गरिन्थ्यो भन्ने खालको हुन्छ। कतिपय विद्यार्थीहरू हुलाकीको काम मात्रै गर्ने, किनभने त्यही थेसिस पाइने सेन्टर, फोटोकपी सेन्टरमा जानेर एउटा प्रपोजल लिएर आउने, सरहरूले जे भन्नुहुन्छ अनि उनीहरूले त्यही खालको एक खालको चेन्ज गरेर ल्याउने र यति मात्रै सकेँ भनेर अन्तिममा सरेन्डर गर्ने खालको अवस्था छ। अनि कतिपयको थेसिस चाहिँ एकदमै घाँडो भएको छ, किनभने यो पेपर दिएर पास गर्नुपर्ने चलन छ, कतिपयमा गर्न मिल्ने अवस्था छ, कतिपयमा भने कतिपयमा चाहिँ अनिवार्य रूपले थेसिस गर्नै पर्ने खालको छ विषयको नेचर हेरेर। अनि त्यो चाहिँ अब कता यो 55-56 सालतिर डिग्री सकिएको एउटा थेसिस मागिरहेको भने जस्तो खालको पनि हामीले देखिरहेका हुन्छौँ, पाइरहेका हुन्छौँ। अनि उनीहरूको लागि चाहिँ त्यो एउटा सुनौलो अवसर चाहिँ हुन्छ। अहिले पनि चैते थेसिस भन्ने चलन छ। आज दिनभरि मैले 2वटा थेसिस पढेँ, यहाँ मेरै अगाडि मैले यो 2टा थेसिस पढेर भोलि भाइभा छ यसको सक्नु छ, यसका लागि जानु छ भनेपछि यो यस्ता अवस्थाका कारणले गर्दा विद्यार्थीहरूका थेसिसहरू, डिग्रीको त कुरै छोडिदिउँ, एमफिल र पिएचडीको पनि एकाडेमिक इच्छा थप्ने भन्दा बाहेक व्यावहारिक प्रयोजन चाहिँ खासै त्यस्तो छैन। अब ट्रेन्डको कुरा गर्ने हो भने चाहिँ 7 सालभन्दा अगाडि नेपाल चाहिँ ओपन थिएन वर्ल्डको लागि। केही विदेशीहरू आउँथे, उनीहरू आएर अब त्यो अर्कै उद्देश्यका साथ प्रवेश गर्ने हुन्, रिसर्चर भन्दा पनि जे देख्थे त्यही लेख्थे, पछि त्यसैलाई रिसर्चको रूपमा डेभलप हुन्थ्यो। वास्तवमा क्रिस्चियन मिसनरिजहरू आउने हुन्, त्यहाँ क्रिस्चियनिटी विस्तार गर्ने सिलसिलामा खुसुक्क आएर अनि आफूले देखेका कुराहरू अब्जर्भेसन बेस अनि नेपालका बारेमा केही पुस्तकहरू लेख्नेबाट चाहिँ हाम्रो भेस्टेड इन्ट्रेस्ट चाहिँ अर्कै भएकोले गर्दा धेरै रिसर्च अगाडि बढ्न सकेन। 7 साल पछाडि पनि रिसर्चका लागि खालि ओपन भयो,
फ्लावरिस हुन सकेन भने 46 साल पछाडि अलिअलि बढ्दो क्रममा भने विगतको यो केही करिब झन्डै 1 दशकदेखि चाहिँ अलि बढी पिएचडी स्कोलर्सहरू पिएचडी गर्नेहरू अनि अलि बढी रिसर्चमा इन्ट्रेस्ट राख्नेहरू अलि बढी रिसर्च केन्द्रहरू आफ्नै बनाएर अगाडि बढाउनेहरूको सङ्ख्या चाहिँ अलिअलि बढ्न थालेको देखिन्छ। र पनि अझै पनि मैले अघिल्लो कुनै क्लासमा भनेको जस्तो युके लगायत युरोपका अधिकांश मुलुकहरूमा क्रेडिट एन्ड रेस्पोन्सिबिलिटीको कल्चर छ। रिसर्चरले राम्रो गरेको हकमा उसलाई क्रेडिट दिने, एउटा रिसर्चले उसको जीवनयापनलाई पुग्ने खालको खर्च धान दिने भने अनि यदि राम्रो नराम्रो जे भए पनि रिसर्चरको रिजल्टको आधारमा चाहिँ जिम्मेवारी पनि रहनु पर्ने खालको त्यो कल्चरलाई क्रेडिट एन्ड रेस्पोन्सिबिलिटी भनिन्छ। हामी कहाँ त्यो अहिलेसम्म पनि त्यो चलन छैन। त्यसकारणले गर्दा गर्न धेरै बाँकी छ, तर सुरुवात भइसकेको छ। हामी जोडिसकेका छौँ यो एउटा महाअभियानका सिलसिलामा। त्यसकारणले गर्दा गर्न चाहने रिसर्च गर्न चाहने अघि सुदर्शन रिजाल सरले भने जस्तैहरूका लागि चाहिँ फोरम छ है, नभएको होइन। पटक्कै अन्धाधुन्ध बस्नुपर्ने अवस्था छैन। अलि पछाडि काम भ्याइन मैले भन्ने खालको त्यतैबाट उत्तर आउँछ। अनि लौ न यति त जसरी पनि गर्नु पर्यो भन्ने दिन पनि हामीले आउँछ झैँ लाग्छ मलाई। सुरुमा त्यस्तै हुन्छ, मैले एमए पास गरेको छु खोइ त रिसर्चमा जान खोजेको सम्भवै छैन भने जस्तो लाग्छ नि। त्यो एउटा रहरको विषय अनि एउटा आफ्नो क्वालिटी डेभलपमेन्टको विषय अनि अर्को चाहिँ लिङ्कको विषय पनि हो। हामी कुन संसारमा छौँ, त्यही संसारका गफहरू हुन्छन्, त्यही क्लस्टरका गफहरू हुन्छन्। हामी रिसर्चको संसारमा प्रवेश गरिसकेका छौँ। त्यसकारणले गर्दा इन्ट्रेस्ट हुनेहरूको हकमा यो सबैका लागि छैन पक्कै पनि। एक दिन क्लासमा चाहिँ 68 जना भएको देखिया अवस्था थियो भने आज 28-30 जनामा हामी केन्द्रीकृत रहनुपर्ने अवस्था रह्यो, त्यतिमै सीमित रहनुपर्ने अवस्था रह्यो। तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रा भिडियोहरू रिसर्चका भिडियोहरू हेर्नेको सङ्ख्या 10,000 13,000 पुगेका छन् क्या। त्यसरी हेर्ने हो भनेदेखि चाहिँ पक्कै पनि समय नभएर नजोडिनु भएको होला भन्ने खालको कुराहरू चाहिँ मलाई लाग्छ। आदरणीय सर प्रोफेसर डाक्टर दिलनाथ ढङ्गाल सर आजको जुन प्रस्तुतिका लागि हामी मेरो व्यक्तिगत तर्फबाट र जुगल चौतारीका मित्रहरू र सिङ्गो संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी साथ छोड्दैनौँ है सर, हामी छोड्न नै दिँदैनौँ। त्यसकारणले गर्दा भोलिका दिनमा के गर्नुपर्छ सरकै सरसल्लाह सरहरू जस्तैका सरसल्लाहबाट हामी अगाडि बढ्छौँ। हामी यो अध्याय टुङ्ग्याउने सिलसिलामा चाहिँ छैनौँ। यद्यपि परिस्थितिले के भन्छ, कतिको जागरुक हुनुहुन्छ, एक दिन डिस्कसन फोरम नै राखौँ होला अन्तिम दिन। अनि यहाँहरूको सरसल्लाहको आधारमा केही समयको विश्राम पछाडि फेरि सुरु गर्ने खालको अवस्था आउँछ होला जस्तो मलाई लाग्छ। त्यसकारणले गर्दा हामी अर्को क्लासमा सरले रिसर्च एथिक्सको कुरा गर्नुभयो, सम्भवतः रिसर्च एथिक्स र एउटा रिसर्चको वर्ल्ड कन्टेक्स्टका सवालहरूमा चाहिँ हामीले अलिकति क्लास गर्न बाँकी छ। फेरि पनि हामी उत्तरार्धमा छौँ भन्ने खालको कुरा जानकारी गराउँछु। सम्पूर्ण उपस्थित विद्वानहरू जसले रिसर्चमा सुनिदिनु भयो, रिसर्चको बारेमा रुचि राखिदिनु भयो, क्लासमा आइदिनु भयो, केही आफ्ना जिज्ञासाहरू राखिदिनु भयो, केही सुझावहरू दिनुभयो, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आजको अध्याय यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। शुभ सन्ध्या, नमस्कार सबैलाई।